अब छोरी मान्छे बिहा गर्ने बेलामा कहाँ विदेश पठाउनु लगाएको, बिहा गरेर पठाइन्छ जहिले लग्छ भन्ने क्या। अब ल म कोटेश्वर छु, जनकपुर जानला जाने हो आइज भनेपछि ल म आइहालेँ नि त 1.5 घन्टामा भनेर चाहिँ त्यो किसिमको चाहिँ लाइफ त्यो लाइफ केटी मान्छेको लाइफमा धेरै नै कमी हुन्छ क्या, एकदमै कमी हुन्छ। अनि कति धेरै मान्छेहरूसँग चाहिँ त्यो पास भएर एप्रुभ भएर आउनुपर्छ क्या। एजुकेसनको कुरा छोड्नुहोस्, यो बेसिक निड त परै जाओस्, खाना लाउन र घाँस कपास भन्छ नि यति नै पाइरहेको छैनन् भनेपछि त्यो मान्छेलाई थाहा छ क्या वास्तविक पैसाको भ्यालु। त्यो व्यक्तिको सोच तपाईँको सोच हुनै सक्दैन। त्यसको गोल के हो त भने मनी भनेको मिडियम हो क्या, मिन्स हो क्या, एन्ड होइन क्या। त्यो तिमी एउटा डेस्टिनेसनमा पुग्न चाहन्छौ, मनी भनेको चाहिँ त एउटा ट्रेन हो क्या, तिमी त्यो स्टपसम्म पुग्छौ। जे मैले खुवाउँछु, म तिमीलाई खाना दिन्छु, म तिमी कहाँ जान्छौ त्यहाँसम्म पुऱ्याउँछु, म तिमीलाई तिम्रो इमोसनल सपोर्ट हुन्छु। तिमी बिरामी भयो भने म केयर गर्छु, तिम्रो पर्सि बच्चा भयो भने म दिउँसो हेरिदिन्छु भन्दाखेरि तिमीले सरिना दिदी त त्यस्तै हो, म बस्न त्यहाँ बसेछु तर मलाई माया चाहिँ प्रिसुको लाग्छ भन्यो भने त म मैले। नमस्कार, फेरि भेटौँला पोडकास्टमा। आज फेरि हामी उपस्थित भइसकेका छौँ नर्वेको राजधानी ओस्लोबाट। म राजकुमार दुलाल। नमस्ते, म जनासा। ल आज फेरि हाम्रो नयाँ गेस्टसँग, एकदमै ब्युटिफुल गेस्टसँग हामी यहाँ आइसकेका छौँ, हाम्रो सरिना दी। म चाहिँ सरिना, अनि म चाहिँ विगत 10-12-13 वर्षदेखि नर्वेमा बसिरहेको छु। अनि म चाहिँ एउटा पेदागोगको रूपमा काम गर्छु ओस्लोको एउटा बिदेल भन्नाले एउटा वडामा। अनि त्यसपछि त्यही हो, यहाँको शिक्षा सम्बन्धीको काम गर्छु। तर मेरोमा चाहिँ अझ बेसिक लेभलमा हुन्छ क्या। मेरो चाहिँ मैले 2+2 सिकाउँदिनँ, मैले भ्यालुज सिकाउँछु क्या। तिमी कसरी अर्को मान्छेसँग बोल्छौ, कसरी चाहिँ कसैलाई रेस्पेक्ट गर्ने होइन, अरूबाट चाहिँ तिमी कसैलाई चोट लाग्यो भने चाहिँ तिमीले कस्तो फिल गर्नुपर्छ, त्यस्तो कुराहरू चाहिँ त्यो भनेको चाहिँ एकदम बेसिक भ्यालुजमा पर्छ क्या। किनभनेदेखि नर्वे चाहिँ कसरी भन्छ चाहिँ एउटा कुनै पनि सोसाइटीको चाहिँ भ्यालुज हुन्छ नि त आफ्नो होइन। हाम्रो नेपालमा चाहिँ एकदमै कम्युनल छ। तिमीले जहिले पनि सोच्दाखेरि तिमी ठुलो स्केलमा सोध्छौ क्या, फलानाले के भन्ला, चिलानाले के भन्ला, यस्तो गऱ्यो भने मेरो आमा बाउको नाक काटेर। हामी चाहिँ एकदमै कम्युनल त्यो ठुलो लेभलमा सोध्छौँ। तर यहाँको चाहिँ नर्वेको चाहिँ ठ्याक्कै फरक छ क्या। तिमी एकदम इन्डिभिजुअल लेभलबाट जान्छौ क्या। अनि त्यो चाहिँ एकदम डिफ्रेन्ट, त्यो चाहिँ मैले एकदम डिफ्रेन्ट पाएँ दुइटामा होइन। अनि म चाहिँ एकदमै बेसिक किन भन्दाखेरि म बच्चाहरूसँग काम गर्छु भन्दाखेरि चाहिँ मैले चाहिँ एकदम बेसिक सोसाइटीको भ्यालुजहरू चाहिँ अब किनभने स्कुलमा गएपछि त बच्चाहरू त स्कुलसँग हुन्छ नि त होइन, स्कुलमा त पढाइ हुन्छ के हुन्छ। तर त्योभन्दा अगाडि चाहिँ सोसल भ्यालुहरू चाहिँ ठाउँमा आइसक्नुपर्छ क्या। तिमी स्कुलमा गर्नुभन्दा म चाहिँ त्यो सम्बन्धी काम गर्छु क्या। म अझ क्या मेरो एकजना साथी स्पेसल उनीहरूले चाहिँ फेरि कस्तोसँग काम गर्छ भनेदेखि जस्तै एउटा के भन्छ एक्सपेक्टेड उत्विक्लिङ डेभलपमेन्ट हुन्छ बच्चाको होइन। अनि त्योभन्दा बाहिर भयो भने चाहिँ फेरि कसै अर्कै तरिकाले काम गर्छ। उसको लागि चाहिँ सानो सानो चिज चाहिँ ठुलो हुन्छ क्या। जस्तै सुरुवाल माथि लाउनु, तर नर्मल बच्चालाई त्यो हुँदैन नि त। बरु सुरुवाल लाएर चाहिँ कहाँ झुन्डाउने भन्ने कुरा त्यो अर्को हुनसक्छ होइन। तर त्यो बच्चाहरूलाई चाहिँ त्यो उनीहरूको फेरि काम गर्ने तरिका चाहिँ हाम्रोभन्दा एकदमै अलग हुन्छ। ठिकै छ। अब भनेपछि हजुरलाई सुरुमै नर्वे चाहिँ ओस्लोबाटै सुरु गर्नुभयो कि? होइन, म आएको चाहिँ स्टाभाङ्गर भन्ने सिटीमा। हजुर। अनि त्यो धेरै अगाडि हो स्टाभाङ्गर सिटीमा। मेरो चाहिँ कस्तो थियो भनेदेखि म नेपालमा कलेज पढाउँथेँ। हजुर। अनि कस्तो भयो भनेदेखि अब त्यही त हो नि, अब मान्छे एउटा ग्रेजुअली चाहिँ होइन लाइफमा यो एचिभ गर्छु भनेर चाहिँ एउटा अब्जेक्टिभ सेट गर्दै जान्छ नि त होइन। पढाइ सिद्धियो, नेपालमा काम गरियो, तर यस्तो यो काम गरेर चाहिँ कहिले घरमा नि घर पनि भन्दैन। अनि यस्तो गरे अब के गर्ने त भन्दाखेरि अब विदेश जान्छु, 1-2 वर्ष बस्छु। अनि त्यसपछि यहाँ चाहिँ 2जना हुनुहुन्थ्यो क्या। 2जनासँग चाहिँ मैले कुरा गरेको थिएँ कि म यहाँ आउनुभन्दा अगाडि एकजनासँग कुरा गरेको, बहिनी गाह्रो छ, यो त सानो ठाउँ छ स्टाभाङ्गर भनेको, 2-4जना मान्छे बस्छन्, कसरी काम गर्छु, कसरी सर्भाइभ गर्छु, यहाँ आफै सर्भाइभ गर्नु छ। फेरि अर्को मान्छेको चाहिँ यहाँ त बहिनी करोडको मान्छे म चाहिँ यसो 2 वर्ष गएर हेर्नु पऱ्यो कस्तो हुँदो रहेछ। अनि त्यसपछि चाहिँ म फर्दर प्लान गर्छु भनेर त्यसरी आएको क्या। भनेपछि 2 वर्षको प्लानले यतै अल्झियो होइन? यतै अल्झियो। त्यति बेला फेरि यस्तो भयो क्या, बिचमा भूकम्प पनि आयो, भूकम्प आयो नेपालमा। अनि त्यति बेला चाहिँ अलिकति अनसेफ जस्तो भयो। अनि बच्चा ल्याइयो। अनि बच्चा आएपछि ऊ चाहिँ एकदमै ऊ भयो क्या, के भन्ने रमायो क्या यहाँ। अनि फेरि त्यस्तै हुँदै यतै भयो। प्लान त होइन, फर्किने नै प्लान थियो। ल ठिक छ। त्यसो भए हाम्रो टपिकवाला हाम्रो यो सेगमेन्ट जस्तो त्यो हिसाबमा जाउँ होइन। हामीले चाहिँ टपिक छान्छौँ।
होइन तपाईँलाई मैले अगाडि प्रोसेस पनि भनेको छु अलिअलि चाहिँ होइन तपाईँको पनि टपिक छ अलिअलि होइन सबैजनाको आफ्नो टपिक छ यहाँ सबैलाई थाहा छ हाम्रो प्रोसेस भनेपछि आजको विषयमा अब के विषयमा हामी आजको कन्टिन्यू हुन्छ भन्ने कुरा चाहिँ उहाँलाई छ नभए नि त के छ त्यसको किन नेपाल छाडेको नेपाल फर्किने किन डिप क्वेसन रहेछ डिप यो त क्वेसन यो त मेरै टपिक हो किन नेपाल छोडेको मलाई त यो थाहा पाउन मन थियो कि होइन नेपाल फर्किने कि नाइ मलाई सबैजनालाई सोध्न मन लागेको टपिक के अरे क्वेसन हो क्या यो अनि त्यसपछि मेरो पहिलोचोटि पऱ्यो होला टपिक जहिले गेस्ट प्रायःको गेस्ट पर्छ क्या यस्तो हाम्रो यहाँ गेस्टहरू आउनुभयो होइन आफ्नै टपिक ठ्याक्क टिप्ने भनेको अनि कहिले कता हामीले यस्तो अप्ठ्यारो एउटा सिजनमा त लिटरली हामीलाई सो अप्ठ्यारै भएको थियो क्या टपिक म केही बोल्नु भएको थियो कि हामीलाई सही टपिक आएछ ठिक छ अब हामीले इन्ट्रोडक्सनमा पनि हल्का कुरा गरिहाल्यौँ भनेपछि भूकम्पभन्दा अगाडि हजुरले कति सालमा 2013 मा आएको नेपाली इयर ठ्याक्कै लिएर मलाई चाहिँ म एकदमै सेटिस्फाइड चाहिँ थिएन नेपालमा 100% किनभनेदेखि खोइ थाहा छैन अब मलाई चाहिँ आफू चाहिँ होइन म सोसाइटीभन्दा चाहिँ अलिकति डिफ्रेन्ट छु जस्तो आफूलाई अहिले पनि फिल हुन्छ होइन तर मैले चाहिँ मेरो ठाउँ पाइनँ कि नेपालमा किनभनेदेखि म एकदमै चलेको जसरी चाहिँ तिमीले एउटा बुहारीलाई छोरीलाई हुन्छ नि एउटा एक्सपेक्टेसन म चाहिँ जहिले पनि त्योभन्दा आफूलाई चाहिँ बाहिर पाउँथेँ मैले चाहिँ जस के भन्छ नर्थ रिजनमा चाहिँ मुत्स्तान भन्छ क्या मुत्स्तान भनेको चाहिँ अपोजिसनमा के अनि त्यो पाउँथेँ अनि मलाई जस आफ्नो ठाउँ पनि बनाउनु थियो तर म चाहिँ एकदमै सेटिस्फाइड छु कि म जुन उमेरमा नर्वे आएँ म आएँ जे सिकेँ मैले सिकेँ क्या त्यो कुरामा चाहिँ म अहिले पनि एकदमै एकदमै मैले लाइफमा चाहिँ त्यो एउटा लिप अफ फेथ भन्छ क्या इङ्ग्लिसमा चाहिँ तिमी कुनै पनि चिजलाई चाहिँ आँखा चिम्लेर हाम फाल्छौ अनि हाम फाल्दाका चाहिँ तिमी तिमीलाई चाहिँ के भरोसा हुन्छ भनेदेखि म एउटा राम्रो ठाउँमा चाहिँ झर्छु हाम फाले पनि टेक्छु म खुट्टा भने मैले त्यो लिप अफ फेथ लिएको चाहिँ म एकदमै सेटिस्फाइड छु म नेपाल भएको भए म अहिले जहाँ छु म जतिको अहिले सेटिस्फाइड छु म त्यति हुन्न थिएँ किनभनेदेखि कति धेरै कुराहरूले चाहिँ बाँध्छ क्या तिमीलाई मेरो घरमा चाहिँ मेरो ड्याडी मम्मीले कहिले पनि मलाई होइन नगर यो गर्न तिमीले पाउँदैन भनेको होइन म त्यस्तो फ्यामिलीमा हुर्केको मान्छे त म कति धेरै परिबन्धमा बाँधिएको जस्तो मलाई फिल हुन्थ्यो भने एउटा रेगुलर डे टु डे अथवा एकदम नर्मल लाइफमा हुर्केको कति बाँधिन्छ तर म चाहिँ त्यही भएर नि आएको किनभनेदेखि मलाई मेरो आफ्नो ठाउँ खोज्नु थियो अनि मैले जहिले पनि म चाहिँ जेठो छोरी हो क्या मेरो घरको अनि म चाहिँ जहिले पनि आफूलाई के भनेर कम्पेयर गर्थेँ भनेदेखि मसँगैको उमेरको केटाहरूले के गरिरहेछ क्या उनीहरूले चाहिँ जस्तै बुढी पाल्ने हुन्छ नि त बुढी पाल्ने बच्चा भएपछि बच्चा उनीहरूले ठ्याक्क के भन्छ रेस्पोन्सिबिलिटी लिन्छ क्या बाबाआमाको पाल्छस् तैँले हामीलाई छोरा ठ्याक्क मलाई चाहिँ जहिले पनि आफूलाई चाहिँ मलाई थाहा छैन म किन त्यस्तो भयो होइन मलाई थाहा छैन धेरै कुराले फ्याक्टरले इफेक्ट गर्यो होला तर मलाई चाहिँ जहिले पनि म चाहिँ मेरो साथीहरू चाहिँ केटा साथीहरूलाई हेर्थेँ मेरो साथीहरू पनि धेरै केटी छैन प्रब्लमेटिक त्यहाँ पनि छ अनि तपाईँले आफैलाई त्यसरी त्यो पोजिसनमा राख्नु भएको रहेछ नि त म हेड अफ द फ्यामिली मै नै हो मैले ड्याडी मम्मीलाई पाल्नुपर्छ मैले नै गर्नुपर्छ भने त्यो एउटा आफ्नो पाल्नुपर्छ होइन पाल्नुपर्छ भनेर सोध्दिनँ थिएँ तर मैले चाहिँ के सोच्थेँ भने जहिले पनि उनीहरूले जति एचिभ गरेछु म चाहिँ त्यति पनि मैले पनि एचिभ गर्नुपर्छ जस्तो मलाई चाहिँ फिल हुन्थ्यो क्या अब म होइन ठिक छ म बिहा गर्छु मेरो हस्बेन्डले चाहिँ पुरै लिड लिन्छ अनि म चाहिँ ब्याक सिटमा बस्छु भनेर चाहिँ मैले कहिले पनि सोचिनँ क्या त्यही हो म आफ्नो ठाउँ खोज्नलाई नि हो म एकदमै त्यतिखेर त बिहा भइसकेको थियो होइन म एकदमै छिटो बिहा गरेँ सोच्दा भन्न मिल्छ कति वर्षमा गर्नु होइन म 21 जस्तोमा मैले बिहा गरिसकेको थिएँ मेरो बच्चा पनि भइसकेको थियो तपाईँ आउँदाखेरि त बाबु कति वर्ष मेरो छोरा 2 वर्षको थियो होला ए त्यसपछि अनि कति वर्षपछि बाबु आयो 2 वर्षपछि भनिहालेँ त मैले त्यो लिप अफ फेथ लिएको हो क्या मैले चाहिँ म जियोस् केही नभए नि म संसार चाहिँ देख्छु जस्तो फिल हुन्थ्यो कि मलाई साँच्ची हो तपाईँलाई त्यसरी अनि तपाईँ कसरी आउनु यार तपाईँको होइन म बिहा गरेको थिएँ सबै थियो मेरो होइन अनि जोस् खै थाहा छैन मलाई चाहिँ त्यो जोस् म जहिले पनि आफूलाई त्यस्तै सोध्थेँ कि मेरो भाइहरू छ 2टा अनि त्यही भएर नि उनीहरू नै हो मेरो साथी एकदमै धेरै खै थाहा छैन म जोस् खै म त जहिले पनि आफूलाई केटासँगै त्यो धेरै राम्रो कुरा हो म तपाईँलाई सपोर्ट गर्छु त्यसपछि अनि अर्को क्वेसन पनि भनिहाल्छु म फेरि मै मात्रै बोलाउला हामी अब नेपाल छोडेकैमा छौँ हामी होइन नेपाल छोडेकै फर्किने कि नफर्किने भन्ने त पछि क्वेसन त्यही हो मैले चाहिँ म आफ्नो ठाउँ पनि खोजेको हो अनि मलाई संसार हेर्नु थियो किनभने मैले एकदम छिटो बिहा गरेँ मेरो बच्चा पनि एकदमै छिटो भएको हो मैले जस एकदमै अनप्लान्ड बेबी हो तर एकदमै छिटो भएको हो मलाई चाहिँ जस केही गर्नु थियो कि थाहा छैन मलाई जस मेरो ठाउँ खोज्नु थियो अब जस्तो भनौँ न अघि तपाईँले मैले बिचमा उ गरेँ अघि 2 वर्षको चाहिँ हेरौँ त भन्ने हिसाबले आउनुभयो होइन अनि आइसकेपछि अब लगभग 8-10 वर्ष हजुर यता बसिसक्नु भयो त्यो 2 वर्ष पछि चाहिँ हजुरलाई म जान्छु भने यस्तो कसरी त्यो भएन एउटा कुरा चाहिँ के भनेदेखि
कस्तो के एकदमै इन्डिभिजुअलमा फोकस थिएँ होइन म चाहिँ एउटा कस्तो सोसाइटीमा जन्मेँ भनेदेखि मैले चाहिँ केही गर्न अगाडि यति निलम कट काट्न नि मेरो अङ्कलले गाली गरेर कहिले दिँदैन के गरेको कङ्क भएको भनेको अनि त्यस्तो एउटा एकदमै सानो सानो चिजमा चाहिँ एप्रुभल दिनुपर्ने क्या म आफ्नो लाइफको आफै डिसिजन मेकर भइनँ त्यही भएर नि मैले खास त्यति छिटो उमेरमा चाहिँ सबैलाई म आफै बिहा गर्छु भनेर देखाइदिएको नि मैले आफै जिद्दी गरेर बिहा गरेको हो मेरो जस लभ म्यारिज हो होइन अनि तपाईँले त्यहाँ पढ्ने चाहिँ के भयो त पढिसक्नु भएको थियो कि पढेँ मैले पढेको थिएँ के अरे रिलिजन पढेको मैले रिलिजन र एउटा ग्लोबल स्टडिज भन्ने सब्जेक्ट थियो त्यो चाहिँ म चाहिँ ह्युम्यानिटिजको स्टुडेन्ट हो अनि त्यसपछि त्यो चाहिँ मेरो मिल्दो जुल्दो सब्जेक्ट थियो त्यही पढेँ मलाई चाहिँ एकदम मैले मेरो ट्रु फ्रिडम रियलाइज गरेँ के भन्नाले नेपालमा चाहिँ कतिसम्म हुन्छ भने एउटा छोरी मान्छे भएर हिँड्दाखेरि तिमीले के लुगा लाउँछौ पनि म कस्तो खालको माहौलमा जाँदैछु म कताको बाटो लिएर स्कुल जाँदैछु म कताको बाटोबाट कलेज आउँदैछु यो कलेज बाटोमा चाहिँ मेरो को जनासँग भेट हुन्छ त्यो अनुसार मान्छेले कसरी लुगा लाउने कसरी यहाँ चाहिँ त्यस्तो केही मतलब नै कि तिमी जेसुकै लाएर होइन कसैले तिमीलाई फर्केर पनि हेर्दैन क्या एटेन्सनको त कुरा छोडिदियो एटेन्सन त चाहियो क्या होइन अनि त्यसपछि मान्छेले चाहिँ कस्तो हुन्छ कि एकदम त्यो एकदम सानो चिज हो क्या तर त्यो चिजले चाहिँ कति धेरै मान्छेलाई चाहिँ इफेक्ट गर्छ म को हुँ भन्ने कुरालाई त्यो कुरा चाहिँ मलाई 2 वर्षमा चाहिँ मलाई त एक वर्षमै कति हामी इन्डिभिजुअल लेभलबाट सोध्छौँ क्या मलाई चाहिँ एकदम त्यो त हामीले देखिरहेको रमाइलो आइरहेको तपाईँ यहाँ अनि मास्टर्स पढाउनु नर्वे चाहिँ मास्टर्सै पढेर आउँछ युजुअली सबैजना अनि कलेजमा पढाउँछु भन्नुभएको थियो त होइन नेपालमा कुन कलेज पढाउनु भयो म केयुको एउटा पढाउँथेँ अहिले बिर्सेँ त्यो उसमा थियो काठमाडौँ कलेज हो कि काठमाडौँ कलेज अफ म्यानेजमेन्ट ए लेभल पनि पढाउँथेँ मैले त्यसो पहिल्यैदेखि टिचिङ भन्ने भयो अनि तपाईँलाई अहिले पनि खासै गर्न मन थिएन होइन तर अब त्यो के ह्युम्यानिटिजबाट चाहिँ अरू केही विकल्पै छैन अनि त्यही भएर अब के गर्ने भनेर टिचिङभन्दा अरू वे आउटै थिएन क्या साथीहरू पनि सबै त्यहीमा थियो आउन एक दुईवटा क्लास ल्याऊ भन्थ्यो अनि त्यत्तिकै गरेर त्यस्तै हो त्यही राजी तपाईँको के छ ल तपाईँको सुनौँ अब उहाँको उसमै मेरो चाहिँ अब दिदीले भने जस्तो दिदीलाई अब भूकम्पको ऊ रहेछ होइन के अरे भूकम्पको त्यो पछिको नेपाल चढ्ने फ्याक्टर चाहिँ त्यो रहेछ हामीलाई चाहिँ कोभिडको हो क्या खासमा जस्तो हामी चाहिँ अब जस्तो हजुरले भने जस्तै अब नेपालमा पढाइसढाइ सकेर आफ्नो व्यापार व्यवसाय के गर्ने त्यस्तोतिर लागिसकेको मान्छे होइन एक्कासी त्यो कोभिडको उसले चाहिँ अब हुन त फेरि अब सँगसँगैको साथीहरू सबै विदेश गएको सवाल पनि थियो अनि त्यो हुँदा पनि अब नेपाल म चाहिँ विदेश जान्न भनेर बसेको मान्छे होइन तैपनि अब त्यो कोभिडको उसपछि चाहिँ मलाई नि विदेश जाउँ जस्तो लागेर मैले चाहिँ छोड्या हो म एउटा भनिहालेँ है मलाई चाहिँ भूकम्पमा चाहिँ मेरो छोराको बर्थडे चाहिँ भूकम्प गएकै दिन हो क्या त्यो ठुलो भूकम्प अनि त्यसपछि भूकम्प गयो होइन अनि त्यसपछि हामी चाहिँ पशुपतिपुर फर्किदियौँ हामी भूकम्प गयो अनि घर फर्क्यौँ अनि घर फर्किँदाखेरि चाहिँ मैले नर्वे फोन गरेँ किनभने मेरो हस्बेन्ड यहाँ हुनुहुन्थ्यो अनि मैले चाहिँ भूकम्प गयो यस्तो भयो नि त्यसपछि न फोन छ न केही इन्फर्मेसन कहाँ जाने थाहा छैन घरभित्र पस्दा अनि आफ्टर सक्स आयो नि त एकदमै धेरै त्यो आइब गऱ्यो नि त अनि मलाई चाहिँ कस्तो फिल भयो भनेदेखि मैले ट्याक्स पे गर्छु होइन ट्याक्स पे गरिन्छ नि त मेरो हस्बेन्ड चाहिँ सरकारी जागिर हुनुहुन्थ्यो कि हामीले एउटा स्ट्यान्डर्ड ट्याक्स पे गर्छु म एज अ व्यक्ति प्राइभेट पर्सन म काम गरेको ट्याक्स पे गर्छु अनि मेरो त्यो सेक्युरिटी एउटा मलाई चाहिँ एकदम स्टेटलेस रिफ्युजी जस्तो फिल भयो क्या मलाई त्यो कुरा चाहिँ यति हट भयो नि कहीँबाट इन्फर्मेसन छैन कि तिमी के गर्ने कहाँ छ इभ्याकुएसन सेन्टर अब के गर्ने कहिलेसम्म यो हामी त एकदमै लेम्यान हो नि त हामी त एकदमै नर्मल मान्छे हो नि त हामीलाई त हामीलाई भूकम्प एक्सपर्ट छौँ हामीले जस्ट फेस त गरेका छौँ तर मलाई चाहिँ त्यति बेला चाहिँ यस्तो स्टेटलेस फिल भयो कि मेरो लागि चाहिँ यो देशमा यत्रो ट्याक्स गरेछ मेरो लागि चाहिँ कसैले रेस्पोन्सिबिलिटी लिँदैन जस्तो चाहिँ मलाई चाहिँ त्यति बेला चाहिँ एकदमै फिल भएको क्या बाटोमा सुटेको सडकमा हो त सबैजनाको त तालै त्यही थियो नि त्यति भूकम्प जाँदा चाहिँ तपाईँ र हामी लगभग एउटै ठाउँमा रहेछौँ होइन म पनि बानेश्वरमा ठ्याक्कै बानेश्वर चोकमै थिएँ कि होइन त्यो बानेश्वर चोकमै चाहिँ म कलेजबाट फर्केर ठ्याक्कै बानेश्वर चोकमै जाँदाखेरि चाहिँ लगभग भनौँ सबै कुरा देखियो कि त्यहाँ मान्छे सडकमै ढलेको पनि देखियो सबै त हजुरले भने जस्तो फेरि त्यसको रेस्पोन्स चाहिँ खासै भएन किनभने फोन पनि काट्यो त्यसपछि होइन त्यो जाँदा जाँदै लागेको थियो हजुरले भने जस्तै है अनि त्यसपछि छैन कि होइन अनि न अब मान्छेहरू हाम्रो अब म त गाउँमा पनि हाम्रो व्यापकै क्षति भएको भूकम्पमा अनि त्यो कुरा चाहिँ हजुरले भने जस्तो स्टेटलेस फिल चाहिँ हामी त्यो बेला भएको थियौँ किनभनेदेखि हामी ट्याक्स तिर्छौँ नि हामी त त्यस्तै कुरा क्यालकुलेट गर्ने भने नर्वेमा जति नि ट्याक्स तिर्छौँ त अनि हामीलाई त एटलिस्ट इन्फर्मेसन चाहिँ एउटा इन्फर्मेसन फ्लिप भन्छ कि इन्फर्मेसन एउटा के भन्छ नि एउटा च्यानल अनुसार चाहिँ केही त भनिदिनु पर्थ्यो माइकिङ गरेर हिँडेको भइहाल्थ्यो नि त चुनावमा गर्छ त अनि होइन यस्तो यस्तो भयो यस्तो क्षति भयो यहाँ यस्तो यस्तो भएको छ भनेर त मलाई त धरारा ढल्यो भन्दा त मलाई त किन भयो काठमाडौँ त पुरै
सिद्धि है कस्तो क्या धरारा भनेको त कस्तो सिम्बल रहेछ क्या धरारा ढल्यो भन्दा त लग्नु अब त सिद्धि हामी धरेर ढल्यो भनेपछि अब हेरौँ नि त धरेर ढलेको भनेर चाहिँ हामी हेर्नको लागि गएको खासमा मान्छेहरू त इटा टिप्नै गथेर मैले सुनेको इटा बोकेर लिएर गएको थिएँ पछि हो म पनि बानेश्वरबाट माइती घरसम्म पुगियो होइन त्यसपछि अगाडि बढ्न त्यो हेर्न कि होइन अब नत्र चाहिँ धरेर ढलेको हेर्ने भनेर हामी तर कस्तो भयो क्या त्यो भनेको त कस्तो सिम्बल रहेछ क्या नेपालमा धरारा भनेको काठमाडौँको स्पेसली मान्छेहरूलाई क्या धरारा ढल्यो भने त ओ माई गड अब त भएर सिद्धि भने जस्तो भयो क्या तर त्यो चाहिँ हो त्यो चाहिँ एकदम मलाई नि फिल भएको थियो तिमी चाहिँ कसरी आयो मेरो त नेपाल मैले किन छोडेँ भन्दाखेरि कोही पनि थिएन नेपालमा कोही थिएन त्यसपछि मैले बसेर कामै थिएन खासमा आफ्नो लेभलको साथीहरू नै सबै होइन मेरो साथीहरू नभएर भने होइन कि मेरो फ्यामिली नै कोही थिएन कि म खास प्राय परिवारमा के हुन्छ भने आफू गइन्छ नि त आफू छोराछोरी गइन्छ र बाबुआमा नेपालमा हुनुहुन्छ भन्ने सोच्नुहुन्छ मेरो चाहिँ फ्यामिलीको म लास्टमा गएको हो कि अनि ड्याडी मम्मी भाइ सबैजना बाहिर थियो अनि म नेपाल बसेकै त्यो एक्लै बसेकै 10 वर्ष जस्तो भइसकेको थियो क्या एक्लै बस्यो अरे कोही त हुन्छ गार्जियन कोही पनि थिएन म 19 वर्षको थिएँ त्यतिखेर ड्याडी मम्मीहरू सबै यता युकेमा आउँदाखेरि अनि अब 19 वर्षको म होस्टेलमा बसेँ हो म 5-6 वर्ष त होस्टेलै बसेँ अनि त्यसो लाग्दा के गार्जियन्स अब 19 वर्षभन्दा ठुलै वर्ष भइहाल्यो नि अनि त्यही त तर युजली जस्तो छोरी मान्छेलाई चाहिँ कसैकोमा राखिदिँदो तर त्यो चाहिँ हो मलाई रिलेटिभमा बस भनेर चाहिँ भन्नुभएको थियो अब बरु होस्टेलै ठिक छ हो त्यो भएर म अब खासमा कोही पनि थिएन अब जहिले ट्राई नै गरेर हो आउने हिसाब छ होइन तर अब त्यो नजुर्ने के जबसम्म नआउने दिन तबसम्म जुर्दै नजुर्ने कि युके जानलाई पनि कति गरे रिजेक्ट आने त्यसपछि त्यसपछि त रिटर्न हुँदैन भन्ने हिसाबले नै उनीहरूले धेरैचोटि रिजेक्ट हाने क्या त्यसपछि अब म त्यतितिर भिजिसकेँ जस्तो भयो क्या अब छुट्टेँ नि त अनि त्यसपछि अब त्यहीँ पढ्ने भयो त्यहीँ जब भयो अनि त्यतै रमाइलो लाग्न थाल्यो क्या त्यसपछि म आउँछु भन्ने नि भएन अन्त बिचको ड्युरेसनमा त्यो धेरैचोटि भिजा रिजेक्ट भएको देखेर पनि म त मरे नि जाँदिनँ युके त म जाँदिनँ भएको थियो मलाई हो युके त म जाँदिनँ भएको थियो क्या अनि त्यसपछि अब यस्तै विषयमा गर्दा गर्दै अनि पछि चाहिँ अब यता नर्वेमा चाहिँ यो एजुकेसन फ्री भन्ने कुरा पनि यो मैले ब्याचलर्स पढ्दै मैले त्यो हाम्रो प्रोफेसरहरू हुन्थ्यो क्या 1-2 जना प्रोफेसर यहाँ आएर पढ्नु भएको होइन उहाँहरूले राम्रो कुनै कन्ट्रीको बारेमा कुरा गर्दाखेरि चाहिँ नर्वेकै कुरा गर्नुहुन्थ्यो क्या एजुकेसनको अनि त्यसपछि पनि अलि इन्सपायर्ड भयो क्या यो कुरा चाहिँ लागु हुन्छ फेरि अब त्यो बेला अस्ट्रेलियाको लहर थियो अस्ट्रेलिया जान चाहिँ ठुलो पैसा लाग्ने लास्टै धेरै पैसा लाग्ने के भने त्यसपछि कहाँ खोज्ने भन्दा चाहिँ नर्वे चाहिँ फ्री हुन्छ भन्ने कुरा त्यसले त धेरै आँट दिने रहेछ क्या दिदी तपाईँ नर्वे ल कुनै पनि विदेश जान्छु त प्रायः जसको मुखमा पनि हुन्छ क्या तर फ्री एजुकेसन फ्री छ भनेपछि तपाईँ म्याक्सिमम् पैसा खर्च जाने नै तपाईँको ट्युसन फीमा हो होइन त्यही नै कम भइसकेपछि त अरू त एक्सपेन्सेस मैले गर्छु भन्ने आँट हुँदो रहेछ त्यो भन्दा नि लङ टर्म सोच्ने मान्छेले चाहिँ जहिले पनि के सोच्छ नि यहाँ चाहिँ सेकेन्ड ल्याङ्ग्वेज भएको कन्ट्री भन्छ नि त किनभनेदेखि तिमीले सेकेन्ड ल्याङ्ग्वेज क्या थर्ड ल्याङ्ग्वेज भयो नि त सेकेन्ड त हाम्रो इङ्ग्लिसै भयो होला होइन थर्ड ल्याङ्ग्वेज भन्दा फेरि नयाँ ल्याङ्ग्वेज सिक्नु पऱ्यो नि त यहाँ आएर त्यो भएर नि मान्छे अलिकति ऊ चाहिँ गर्छ क्या यहाँ चाहिँ हच्किन्छ तर इङ्ग्लिसमा चाहिँ एजुकेसन तर यस्तो तपाईँको प्रपर सेटल्ड हुन्छु त्यो पुरै प्लान अब्जेक्टिभ लिएर आएको मान्छेले त धेरै कुरा खोजेरै आउँछ होइन एउटा इन्टरनेसनल डिग्री हुन्छ भन्ने मान्छेलाई चाहिँ ठिकै हो किनभने इङ्ग्लिसमा पढाइ हुन्छ नि त यहाँ त्यो पनि हो तर म चाहिँ अब मलाई फेरि घुम्न भनेपछि त्यस्तो क्रेज हो क्या म घुम्नु पर्यो घुम्ने रहरले पनि कस्तो हुँदो रहेछ भने अब नेपाल त घुमेर भ्याएँ जस्तो हुँदो रहेछ क्या धेरैवटा ठाउँ धेरै प्रायः जस्तो भ्याएँ होइन सबै त भ्याएन अब त्यसो भएपछि अनि अब बाहिर मलाई घुम्नु पर्यो होइन म उमेर हुँदै घुम्नु पर्यो भने हो त्यसो भएर पनि आयो अनि यसपछि त यहीँबाट मलाई अब यो यहाँ आएर सेटल्ड हुने यो मेरो लाइफको अब्जेक्टिभ्स यो यहाँ हो त्यो केही नै छैन कि जाउँ घुमौँ रमाइलो गरौँ यही नै हो त्यो हिसाबले छोडेँ क्या मैले तर अब फर्किने कुरामा चाहिँ के हो भन्ने कुरा आउँछ कि होइन यहाँ आइसकेपछि रियालिटी देखिन्छ नि त फर्किने कुरामा जाँदै गर्दा चाहिँ नेपाल छोडेर आउँदा चाहिँ के यो चिज चाहिँ छुट्यो भने जस्तो चाहिँ के लाग्छ हजुर यो चिज चाहिँ छुट्यो नेपाल तर यस्तो हुन्छ क्या कुनै पनि चिज चाहिँ मेरो आफ्नो बुझाइमा चाहिँ कुनै चिज कन्सटेन्ट हुँदैन होइन तिमीले जे होस् म नेपालै भएको भए पनि 5 वर्षमा त चिजहरू परिवर्तन हुन्थ्यो नि त किनभनेदेखि कुनै पनि चिज त स्ट्याटिक रहँदैन नि त त्यो त एउटा फिजिक्सको ल नै हो होइन त्यो छुट्यो जस्तो मलाई लाग्दैन मेरो मम्मीले पुरै उ गर्छिन्छ क्या भन्नाले फोनमा कुरा गऱ्यो भने पनि अब छोरछोरीलाई हाम्रो माया लाग्न छोड्यो म एक्लै भएँ भन्छ भएपछि तपाईँलाई यो दिनमा चाहिँ म नेपाल भइदिएर यस्तो हुन्थ्यो भन्ने कहिले पनि त्यो हुँदैन होइन त्यो यो दिन होइन जस्तो भनौँ न अब हाम्रो त अब नेपालमा
365 दिनमा हरेक दिन ऊ भइरहेको हुन्छ होइन, यो दिन चाडबाडहरू? चाहिँ चाडबाडदेखि लिएर हरेक कुराहरू हुन्छ नि, यो दिन चाहिँ नेपाल मलाई मिस भइरह भने जस्तो त्यस्तो। अब त्यस्तो दसैँ तिहार होइन, त्यस्तो आफ्नोपन होइन, त्यो कुरा चाहिँ किनभनेदेखि तर त्यो कुरा चाहिँ म नेपाल भए पनि फिर्ता आउँदैन भन्ने कुरा चाहिँ मलाई रियलाइज भयो कि हजुर। म नेपालै भएको भए त्यस्तो हुँदैन थियो कि मलाई अरू चिजले भन्थ्यो, किनभनेदेखि म त बिहा गरेको छोरी हो नि त, म टिकाको दिन घर आएर टिका लगाउनु पाउँथेँ र म टाढा भएको भए। म तिहारमा मेरो लागि त अलरेडी जब म बिहा गरेँ नि अथवा म एउटा उमेर भयो नि, मेरो लागि त अलरेडी एउटा चिज चाहिँ नि चेन्ज हुन सुरु भइसकेको थियो के। हजुर। त्यो चाहिँ त्यो एउटा प्रोसेसमा गइसकेको थियो। त्यो चाहिँ म नेपालै भएको भए नि हुँदैन थियो। नेपालमा जस्तै म 5 years डाउन द लाइन अहिले मलाई त खै त्यो एकदमै बिग चेन्ज। अहिले म बरु मेरो फ्यामिलीसँग एकदम धेरै क्लोज हुन, किनभने दसैँमा त पोखरा जानु थियो टिकाको तेस्रो दिन घर पुगिन्थ्यो। अहिले भएर गयो भने सिधै घर पुगिन्छ होइन। मेरो म एक ठाउँमा म के अरे डिएभीमा काम गर्थेँ होइन, अनि त्यहाँ चाहिँ एउटा इन्डियाको चाहिँ प्रिन्सिपल हुनुहुन्थ्यो क्या, भुवनेश्वरी म्याम भन्ने चाहिँ। अनि उसले के भन्थ्यो भनेदेखि सरिना जिन्दगीमा केही गऱ्यो भने पनि जिन्दगी बित्छ, केही तिमीले केही पनि गरेन भने पनि जिन्दगी बित्छ, अब बरु केही गर्नै बेस हो नि जस्तो लाग्थ्यो। अनि मलाई एकदमै सही लाग्यो कि मैले केही पनि गरेँ। जस्तै म नर्वे आएँ होइन, अनि मेरो हस्बेन्डले गर्दाखेरि हाम्रो पिआर भएको हो नि त, हामी सेटल भएको त, उसको टेक्निकल जब छ, अनि उसले आउने बित्तिकै जब पायो, अनि त्यसरी गयो नि त खास लाइफ। नत्र त हामी 2 वर्षमा फर्किन्थ्यो होला नि, किनभनेदेखि एकदमै लङ टर्म सोचेर आएकै होइन हामी दुवैजना एकदमै लङ टर्म सोचेर आएको होइन, हामी फर्किन्थ्यो होला। तर लाइफ एउटा स्पिडमा गयो, अनि जहिले पनि के भनेदेखि जस्तै पनि एउटा अब्जेक्टिभ राख्नुपर्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ क्या। मलाई चाहिँ त्यो कुराले एकदमै म एकदमै यङ पनि थिएँ होला त्यहाँ काम गर्दाखेरि, मलाई चाहिँ त्यो चिजले एकदम मार्क गर्यो क्या। साँच्ची हो, जिन्दगीमा केही पनि नगऱ्यो नि, जस्तै म अहिले म आउँदिनँ म जनसाय क्या पडकास्टमा घरमा बसेर बस्छु भने पनि, तर म यहाँ आएँ, एउटा एक्सपिरियन्स भयो, केही गरियो नि त। म चाहिँ लाइफलाई त्यसरी बुझ्छु क्या। म नेपाल भएको भए चाहिँ मैले जति अपर्च्युनिटी यहाँ पाएँ नि त्यति अपर्च्युनिटी पाउँदैन। मैले सोचेँ क्या, अस्ति मैले पहिलाको फोटो हेरिरहेको थिएँ क्या, अनि मैले त कति कुरा गरिछु जस्तो फिल भयो क्या। हो त्यो चाहिँ हुन्छ। लास्ट इयरको फोटो हेर्न थाल्यो भने कसम कति धेरै काम गरेर एक्टिभिटिज गरेर फिल चाहिँ। अनि म चाहिँ अहिले चाहिँ म अलिकति ऊ चाहिँ भएको छु के भनेदेखि अलिकति नम चाहिँ भएको छु, मलाई आफूलाई फिल हुन्छ कि मेरो लाइफ एकदमै यो लास्ट 2 yearsमा मेरो लाइफमा एकदमै धेरै ठुलो चेन्जेस आयो। अनि त्यसले चाहिँ म चाहिँ प्रत्येक चिजलाई चाहिँ रिफ्लेक्ट गर्छु क्या, किनभने म एकदमै चेन्जेस आएको छ कि मैले आफैले एकदमै धेरै फिल गरिरहेको छु। म साथीहरूसँग पनि सेयर गर्छु, तर मैले चाहिँ त्यति बेला कस्तो म इस्ताभाङ्गर बस्थेँ होइन, अनि हामी 2जना साथी थियौँ क्या। म एकजना पाकिस्तानी केटी थियो मेरो साथी, हामी केही नसोचेको भरमा भोलिपल्ट ओस्लो फ्लाइट बुक गरेर हामी ओस्लो आछौँ क्या, हावातालमा कहाँ बस्ने ठिकान छैन, के खाने ठिकान छैन होइन। हामी एडभेन्चर हुनुपर्छ लाइफमा। त्यस्तो के पुरै एकदमै के हुन्छ नि, मैले एकदम स्पोन्टान के तिमी त्यहीको त्यही डिसिजन गर्छौ क्या। अनि त्यो गर्दा त होइन धेरै चिज, तर त्यही सोचेर त गरियो नि होइन। नेपालमा त कहाँ हुन्थ्यो त, मेरो बच्चा हुन्थ्यो, अनि त्यसपछि कहाँ छोरी मान्छे जाने। मलाई चाहिँ त्यो नेपालमा चाहिँ त्यस्तो हुन्थ्यो क्या, ए ल गइदेऊ न त भन्ने हिसाबले हिँड्ने नि, त्यो कुरो चाहिँ मेरो चाहिँ नेपालको मिस हुन्छ क्या। यस्तो भएर होला क्या, तपाईँ केटा भएर हो क्या, केटी मान्छे हुँदैन क्या। मलाई याद छ क्या, मेरो साथीहरू खै केमा गएको थियो, अनि मेरो बाबुले छोरी मान्छे कहाँ जान्छेस्, मेरो हजुर उहाँले चाहिँ यसो भन्छ, अब छोरी मान्छे बिहा गर्ने बेलामा कहाँ विदेश पठाउनु लगाएको, बिहा गरेर पठाइन्छ जहिले लग्छ भन्ने क्या। बहुत मान्छे नि होइन त, मलाई त मेरो चाहिँ त्यो नेपालमा चाहिँ त्यो किसिमको थियो हजुरले भने जस्तै होइन। अब ल म कोटेश्वर छु, जनकपुर जाने हो आइज भनेपछि ल म आइहालेँ नि त 1.5 घन्टामा भनेर चाहिँ त्यो किसिमको चाहिँ लाइफ थियो। त्यो लाइफ केटी मान्छेको लाइफमा धेरै नै के अरे कमी हुन्छ क्या, एकदमै कमी हुन्छ। अनि कति धेरै मान्छेहरूसँग चाहिँ त्यो पास भएर एप्रुभ भएर आउनुपर्छ क्या। ल बर्थडेमा जानु पायो अरे, साथीभाइसँग कोही घुम्न जान पायो अरे, त्यो टाइमिङ हुन्छ क्या, 5 बजे घर आइपुग्यो। त्यही त त्यस्तो कुरा अझ लास्टै कन्भिन्स गरेर ल 6 बजे त्यो फेरि सुरु हुन्छ बर्थडे 5 बजे। तिमीले गर्दा होइन क्या, तिमी माथि त तिम्रो उसलाई प्यारेन्ट्सलाई गार्जियनलाई विश्वास छ होला, तर सोसाइटी प्रति विशेष छैन क्या। मान्छेहरूले चाहिँ कस्तो भन्दा आफ्नो बच्चालाई चाहिँ प्रोटेक्ट गर्न खोज्छ नि त, अनि त्यो बाबुआमाको प्रोटेक्सन हो। अब नेपालमा चाहिँ अब कस्तो तरिकाले हुन्छ, अब त्यो चाहिँ अलिकति फरक हुन्छ। नत्र उनीहरूले प्रोटेक्टै राम्रैलाई गरेको हो नि त। कति कुरा गर्छौँ हामी हाम्रो यहाँ बच्चालाई, तर उसले भर्खरै नबुझ्दैन, पछि त मान्छेले जे क्याटेगोराइज गर्छ नि त, बाबुआमाले यस्तो भनेको थियो यो कुराले होला भनेर, त्यसलाई हामी क्याटेगोरीमा राख्छौँ क्या। तर सोसाइटी एज अ होल क्या भन्नाले चाहिँ तिमीले ठुलो कुराले हेर्दाखेरि मैले लगाएको लुगादेखि लिएर मैले बोलेकोदेखि लिएर अनि त्यो सबै धेरै मलाई मेरो घरको मान्छेले त मलाई कहिले पनि केही कुरा नगर भनेन, जस मैले चाहेको कुरा चाहिँ जहिले पनि मैले पाएको हो मेरो घरमा नि। तर मलाई चाहिँ त्यो
ठुलो के भन्छ नि त्यो सोसाइटीले चाहिँ मलाई म प्रतिको एक्सपेक्टेसन चाहिँ मलाई चाहिँ एकदमै बर्डनसम लाग्यो खै किन अब खै त्यो हुन्छ त्यो त्यो टोलले त्यो एउटा टोल छ क्या फेरि पुरै सोसाइटी पनि काउन्ट गर्नु पर्दैन क्या त्यो चिनेको छिमेकी 4-5 जना हुन्छन् तिनीहरूले नै ट्रबल क्रिएट गरेर त्यो तपाईँको प्यारेन्ट्स पनि अलिक स्ट्रिक्ट भइदिएको रिजन नै त्यति नै हुन्छ क्या तर मैले चाहिँ अब जस्तै तिमीले अघि भन्यौ नि म नेपालको माया लाग्छ यहाँ यस्तै फसेँ फर्केर जानुपर्छ भनेर म चाहिँ त्यो कस्तो खालको मान्छेहरू भनेर मेरो दिमागमा एकदमै स्ट्राइक भयो गड प्रमिस यहाँ होइन जस्तै नर्वे जस्तो देशमा आएर नै अझै उतै होइन जस्तो ल ठिक छ हामी अर्कै देखिन्छौँ होइन हामी अर्कै छौँ उनीहरू भन्दा होइन तर जहिले पनि तिमी भन्दा डिफ्रेन्ट मान्छे अथवा तिमी भन्दा अर्को मान्छेलाई त तिमीलाई एक्सेप्ट गर्नु त टाइम लाग्छ नि त त्यो भनेको त नेचुरल फ्याक्ट हो नि त नेपालमै त अलिकति तराईको मान्छेलाई देख्यो भने अलिक हामी छुट्टेर बसौँ अब यसले अर्कै नेपाली अर्कै बोल्यो भनेर मान्छेलाई त्यो मान्छेलाई चाहिँ एक्सेप्ट गर्न यो मान्छे नै हाम्रै हो भनेर टाइम लाग्छ त हामी नर्वे छौँ हामी त बाई डिफल्ट अर्कै मान्छे हो के होइन अनि मैले कसरी अनि जस्तै तिमीले नचिनेको मान्छे देखेपछि तिमीलाई चाहिँ एउटा हुन्छ नि त्यो मान्छेसँग ट्रस्ट बिल्ड गर्नु चाहिँ एउटा प्रोसेस हो नि त तिमी कोहीसँग जति बोल्छौ उति ट्रस्ट बिल्ड हुन्छ नि त अनि नर्वेमा त मलाई त त्यस्तो अब जहाँ पनि राम्रो पनि मान्छे हुन्छ नराम्रो पनि मान्छे हुन्छ मैले एज लङ एज मैले चाहिँ भेटेको मान्छेहरू चाहिँ होइन उनीहरूको आफ्नै प्रकारको थिङ्किङ त छ तर सबैजना जोस् हेल्पै गर्ने पोजिटिभै मान्छे भेटे जस्तो लाग्छ अनि त्यसपछि जोस् मैले चाहिँ आफूलाई चिन्ने मौका पाएँ क्या ल ठिक छ म डक्टर भइन होला इन्जिनियर भइन होला नर्वे आएर म रिसर्चमा गइन होला अथवा मैले पिएचडी गरिनँ होइन तर म सरिनाको हो मेरो भ्यालुज के हो र मेरो बााउन्ड्रिज के हो क्या त्यो बााउन्ड्रिज पनि त इम्पोर्टेन्ट कुरा हो नि त तिमी कसैलाई नाइ भन्न सक्नु र म यो गर्दिनँ ल मलाई मन परेन भन्न सक्नु त नेपालमा त कसैले तिमीलाई भोलि किनेर ल्याएको केही लुगा कसैले म पर्सि लाउँछु है देऊ न भन्दा दिन नमलाई नि दिन्छ हस् दिन्छु म रिसाउँछ चित्त दुखाउँछ भने त्यो बााउन्ड्रिज पनि त सेट गर्नु पनि त्यो चिनाउनु त्यो कुरा होइन तिमीले नाइ भन्न सक्छौ भन्नु त त्यो त एकदमै ठुलो चेन्ज हो सकिँदैन नि अथवा त्यहाँ त्यस्तै हुन्छ तर त्यहाँ हो अनि प्लस सेक्युरिटी छ हेर यति धेरै सेक्युरिटी छ तिमी बिरामी भयो भने तिमी 2 वर्ष 5 वर्षसम्म जबमा नगरिकै तिम्रो जब होल्ड गर्न सक्छौ तिमीले बच्चालाई सेक्युरिटी छ अनि के हिसाबले म नराम्रो भनौँ त मलाई नर्वेले नेपाली के अरे नेपालमा जस्तै माया गरेन भनेर म त जे भने पनि अर्को ठाउँबाट आएको मान्छे हो नि होइन अनि म होइन यहाँ जति दिएछ अर्को ठाउँबाट आउँदाखेरि पनि यति धेरै दिइरहेछ जति त आफ्नै देशले पनि दिइरहेछन् भने त के यसमा समस्या केही छैनन् भन्ने कुरा हो छ होला मलाई चाहिँ एउटा स्पिरिचुअल अथवा हुन्छ नि एउटा अर्कै खालको बन्डिङ चाहिँ छ होला मेरो नेपालसँग छ नै भन्छु होइन किन छैन किनभनेदेखि म आफ्नो ट्रेडिसनलाई माया गर्छु म जसरी हुर्किएको छु मेरो बच्चालाई पनि म त्यही नै सिकाउन खोज्छु तर त्यो एउटा पाटो भए पनि म एज अ पर्सन मेरो एज अ लाइफ म एज अ सरिना म कसरी आफूलाई चाहिँ चिन्छु मैले आफूलाई कसैले चिने भन्ने कुरा चाहिँ म त नर्वेसँग त एकदमै म ग्रेटफुल छु होइन लगाव छैन लगाव पनि होइन मलाई चाहिँ एउटा गद्दारी जस्तो लाग्छ क्या मलाई नर्वेले यति दियो म नर्वेलाई माया गर्दिनँ भन्न त म त कस्तो खालको मान्छे हुन्छ मैले तिमीलाई ल जन्सा आऊ मेरो घरमा बस बहिनी म तिमीलाई बिहान बेलुका खिर भात त पकाएर खुवान्न तर जे मैले खुवाउँछु म तिमीलाई खाना दिन्छु म तिमी कहाँ जान्छु त्यहाँसम्म पुऱ्याउँछु म तिमीलाई तिम्रो इमोसनल सपोर्ट हुन्छु तिमी बिरामी भयो भने म केयर गर्छु तिम्रो पर्सि बच्चा भयो भने म दिउँसो हेरिदिन्छु भन्दाखेरि तिमीले सरिना दिदी त त्यस्तै हो म बस्न त्यहाँ बसेछु तर मलाई माया चाहिँ प्रिसुको लाग्छ भन्यो भने त म मैले होइन त्यसरी बुझ नि त भनेको क्या मैले बुझाउनु खोजेको क्या गुड एक्जाम्पल राम्रो दिनुभयो हजुरले होइन गद्दारै हो नि त होइन नेपाल त छ नेपाल त मेरो भइहाल्यो त म त्यहाँ जन्मेको हुर्केको मेरो ब्लड नेपाल छ मलाई यहाँ के भिटामिनको कमी भएर पुरै प्रिस्क्रिप्सन थियो होइन लास्ट इयर म नेपालै धेरै बसेँ एकदमै धेरै होइन नेपालमा मैले औषधिहरू केही पनि लगेन बाल त्यही सबै यहाँ छोडिदिएँ होइन तर अब मैले केही पनि सोचिनँ क्या नेपालमा एकदम नर्मल हामीले दाल भात दिए खान्छौँ त्यही खाएँ होइन नर्वे आएर चाहिँ म एकजना मेरो डक्टरका गएर कन्ट्रोल गर्नु पऱ्यो भनेर कन्ट्रोलमा गएँ होइन कन्ट्रोल अनि त्यसपछि सब चिज नर्मल क्या आखिर मेरो रगत त नेपाली नै रहेछ चना चटपटे पानीपुरी त्यस्तै जे पाए त्यही खाएर बसेको सब नर्मल अब म त त्यो त मेरो कहिले नि मेरो ओरिजिन त कहिले नि चेन्ज हुँदैन तर म नर्वेसँग चाहिँ अनग्रेटफुल छैन म एकदम धेरै ग्रेटफुल छु त्यो भनिहालेँ म चाहिँ तिमीलाई जसरी यसरी जाउँ न त अब हजुरलाई के अरे नेपालको मिस भएको चिजको खासै हामीलाई त्यस्तो एकदमै मिस भएको कुराको चाहिँ एन्सर आएन तर नर्वेको चाहिँ मन नपरेको चिज छ हजुरलाई केही यताबाट जानु पर्यो कि अब नेपालको चाहिँ मिस भएको चिज चाहिँ खासै भेटेन अब नर्वेको मन नपर्ने चिज चाहिँ भेटेला कि म त घरमै बनाउने एक्सपर्ट 10 वर्षको एक्सपिरियन्स मेरो त्यस्तो होइन यस्तो नेपालको चाहिँ मिस कस्तो हुन्छ भनेदेखि
केही नेपालमा पऱ्यो भने चाहिँ म उत्तिखेर उठेर जान सक्दिनँ क्या हजुर किन मेरो त अझ पनि मेरो मलाई माया गर्ने मैले माया गर्ने किनभनेदेखि लाइफमा चाहिँ जसले चाहिँ एकदमै अनकन्डिसनल लभ भन्छ क्या त्यो भनेको चाहिँ कन्डिसन हुँदैन क्या तिमी बदमासी गर न तिमी भित्र डङ्गार फोड होइन जेसुकै गर त्यो मान्छेले चाहिँ बिचारा यसलाई केही गाह्रो भयो होला भनेर त्यसरी बुझ्छ नि त्यो कन्डिसनै राख्दैन क्या त्यो लभमा त्यस्तो मान्छेहरू अझ पनि मेरो नेपालमै छ होइन उनीहरूलाई केही पऱ्यो भने चाहिँ म भर्खरै उठेर जान सक्दिनँ क्या भर्खरै हुन्छ नि किनभने मेरो जब मिलाउनु पर्यो मेरो के अरे यहाँ किनभनेदेखि म एउटा सबै चिज त मोर्गेजमा चल्छ नि त यहाँ त होइन त्यो सबै मिलाउनु पर्यो त्यो भर्खरै उठेर जाने कुरा चाहिँ म योपालि चाहिँ नुरक्याप गएँ होइन अनि त्यसपछि अनि मेरो कामको मान्छेले कस्तो भयो त सरिना न त त्यो नुरक्याप चाहिँ हेर म जस्तो मान्छेको ठाउँ रहेछ जस्तो लाग्यो कि 1-2 जना मान्छे फाटाफुट्टा भेट पनि हुने एकदम हँसिलो मान्छे हेल्प गर्न खोज्ने अनि त्यसपछि हत्तपत्त मान्छे भेट्न हुने म अलिकति इन्ट्रोभर्ट छु भन्नाले म बोल्न त बोल्छु तर मलाई ठ्याक्कै एकदमै मान्छेसँग चाहिँ मलाई त्यो ट्रस्ट बिल्ड गर्नु चाहिँ एकदमै टाइम लाग्छ क्या अनि त्यही भएर मेरो साथी एकदम मेरो सर्कल एकदमै सानो छ सानो त के मेरो सर्कलै छैन ट्रायङ्गल छ भइसक्यो किनभनेदेखि मलाई चाहिँ एकदम प्रोसेस लाग्छ क्या भन्नाले तिमीलाई चाहिँ मैले एकदमै राम्रोसँग बुझ्नुपर्छ कि तिमीलाई चाहिँ मेरो घर आऊ मितदाकमा बस्छ के मितदाक डिनर खाऊँ भन्नालाई चाहिँ मलाई चाहिँ एकदम प्रोसेस मेरो एकदमै सर्कल सानो छ अनि खास नर्वे मेरो पर्सनालिटीसँग मिलेको हुनुपर्छ क्या किनभने यहाँका मान्छे पनि खासै बोल्न खोज्दैन नि त मान्छे देख्यो भने हतार हतार बोल्नुपर्छ भने लुक्छ नि त खास त्यही भएर नि त्यही भएर नि स्ट्राइक भयो खै अलिअलि विन्टर मन पर्दैन भन्नु भन्दाखेरि पनि जस फर्स्ट फेरि इन्जोय नै हुन्छ नि त तपाईँलाई के मिस हुन्छ नेपालमा त्यसो भए खाना हजुरले भने जस्तै अब त्यही नेपालमा खाना भनिहाल्यो मलाई चाहिँ मोमो पनि त्यो शानदार मोमो किसिमको हुन्छ नि ठुलो डेक्चीमा भुर्र उमालेको त्यो मोमोहरू चाहिँ अब भनौँ होइन अब त्यो आउँछ नि मुखबाट तिमीलाई के मिस हुन्छ तिमीलाई भन न अनि मलाई नेपाल चाहिँ नेपालको माया लाग्छ के त्यही भएर नेपाल मिस हुन्छ खास कुरा त भइहाल्यो होइन अब यहाँ लास्ट राउन्डमा पुग्दाखेरि रमाइलो होला होइन अझ डिबेटमा मलाई देखिरहेको छ कि डिबेटमा गजब रमाइलो हुने वालामा छ मिस हुने कुरा धेरै छ कि हामीलाई चाहिँ मैले अघि नै इक्जाम्पल दिइहालेँ अब फ्रिडमकै कुरा गर्दाखेरि अब यहाँभन्दा बेसी मैले नेपालमा इन्जोय गरेको थिएँ होइन अब ती कुराहरू मिस हुने कुराहरू छँदैछन् यस्तो भयो होला तपाईँलाई चाहिँ रेस्पोन्सिबिलिटी थपियो होला क्या यहाँ आएपछि त्यो पनि हो म यहाँ आउनुको एउटा फ्याक्टर चाहिँ मेरो विवाहपछि एक्सपेक्टेसन बढ्छ नि त जस्तै भयो नि होइन अब बिहे भइसकेपछि एउटा भनौँ न केटा मान्छेको नेपालको उसमा हजुरले अघि भन्नुभयो अझ त्यो जिम्मेवारी बेसी थपिए जस्तो फिल हुन्छ नि होइन त्यस्तो पनि छ चान्स म एमफिल पढ्दाखेरि म एकजना केटी मेरो क्लासमा अनि हाम्रो क्लासमा 31 जना थियो म एकजना केटी क्या हजुर अनि त्यसपछि त्यति बेला चाहिँ मेरो केटा साथीहरूलाई हेर्दाखेरि चाहिँ उनीहरूको रेस्पोन्सिबिलिटी क्या एउटा कलेज पठाएछन् गुरु अर्को कलेज पनि गर्छ अर्को कलेज पनि गर्छ किनभने उनीहरू त बिहा गरेको अनि त्यसपछि कतिजनाको चाहिँ जे होस् काठमाडौँ चाहिँ काम गर्न आएको बाहिर जस आमा बाउलाई पनि पैसा पठाउनु पर्यो बुढी पनि काठमाडौँमा पढ्दै गरेको ब्याचलर लेभल कि अथवा केही होइन लेक्चररसँग बिहा गरेछ अनि त्यो देख्दा कि कति धेरै जस एउटा अझ विदेश आएपछि झन् एक्सपेक्टेसन बढ्छ नि त जस्तो भयो नि तर विदेश आउनु नि एउटा सक्सेस रहेछ क्या किनभने नेपालमा अब तपाईँ सेटल्ड हुनु भनेको केमा मान्नुहुन्छ ल एउटा फिक्स जब छ मेरो गाडी छ घर छ ल लाइफ सेट होइन त्यो हिसाबले सोच्ने भने नेपालमा ल त्यो के मेरो त्यो साथी के गर्दैछ भन्दा त्यो त विदेश गयो त्यो भनेको त्यो साथी सक्सेस भइसक्यो विदेश जानु भनेको सक्सेस भयो चुमिसक्यो तर यहाँ आइसकेपछि त्यो सक्सेस त्यही सक्सेस त हाम्रो त्यो हिसाबले त लिँदैनौँ नि तर यस्तो होला के योभन्दा अगाडिको मान्छेहरूले चाहिँ सोध्थ्यो अहिले एकदमै हाम्रो सोसियल मिडिया छ नि त अनि पहिला त मान्छेले अलिकति लुकाएर पुरै बिचको अगाडि यस्तो निलो समुद्रमा खोरेर तर अचलभरि त मान्छेले भाँडा हानेको पनि त हाल्छ नि त होइन अब जस्तै अस्ट्रेलिया गएको मान्छेले पनि क्लिनिङ हानिरहेको छु भनेर देखाउँछ नि त अब मान्छेले चाहिँ अलिकति रियालिटी चाहिँ बुझ्यो धेरै बुझ्यो अब तर यस्तो हो एउटा फेरि मान्छेले कन्सटेन्ट चाहिँ भाडी माझिराख्दैन नेपालीहरू चाहिँ मैले आफूले पनि आफ्नो साथीहरूको सर्कलमा हेर्दा नि एउटा सुरुमा एउटा बेसदेखि सुरु गरेर नि मैले धेरै मान्छेको देखेको चाहिँ त्यसमा मात्रै सेटिस्फाइड हुँदैन क्या उसले अरू पनि खोजिरहेको हुन्छ क्या भन्नाले जस हामी चाहिँ खै हाम्रो सोसाइटीले चाहिँ हामीलाई चाहिँ पढ्नुपर्छ केही गर्नुपर्छ केही बन्नुपर्छ ठुलो मान्छे बन्नुपर्छ भाँडा मार्छ त ठुलो मान्छे भएन अनि मान्छेले केही न केही चाहिँ खोजिरहेको हुँदो रहेछ नेपालीहरू चाहिँ एउटा सर्टेन पोइन्टमा गइसकेपछि त्यो स्ट्रगल फेज सिद्धेपछि केही चाहिँ गरेको देख्छु क्या त्यो सेटिस्फाइड चाहिँ हुँदैन किनभने नेपालमा ल कस्तो हुन्छ भने मैले बुझेअनुसारमा है जो +2 सकाएर आउँछ नि
म +2 सकाएको विद्यार्थी ल म प्रपर म बाहिर जान्छु भने उसँग अलरेडी अब्जेक्टिभ छ, म जान्छु, उसको फुल प्लान हो, ऊ जान्छ। ब्याचलर सकाउनेको पनि उसको त्यो पनि मोटिभ हुन्छ, ऊ पनि गयो। तर जो मास्टर सकिसकेर आउँछन् नि उनीहरूको चाहिँ केही भएर अथवा त्यहाँ गर्न खोज्दा ट्राई गर्दा नभएर अनि त्यसपछि आउने लट हुन्छन् क्या। अनि उनीहरू चाहिँ जहिले कन्फ्युजनवाला टोली हो क्या यो। नेपाल जाउँ कि होइन, नेपाल फर्क्यौँ कि बाहिरै बसौँ कि कता सेटल हुँ, यो यति कन्फ्युजन टोली हो। त्यो त्यहाँ बस्दाखेरि पनि ऊ खुसी थिएन किनभने उसले गर्न खोजेको कुरा भएन, अथवा भएर पनि सायद उसले रेस्पेक्ट बढी पायो, पैसा कमाउन सकेन, ऊ एउटामा लुज गर्यो। अनि उसलाई अल्टिमेटली बाहिरै आउनु पर्यो। उसलाई रिग्रेट के हुन्छ भने म टाइममा बाहिर आइन, म बरु +2 मा सकाउने बित्तिकै आउनुपर्ने रहेछ भने उसलाई त्यसको रिग्रेट। यहाँ आइसक्यो, होइन अब यहाँ सेटल भएन। अनि यहाँ स्टार्टिङमा तपाईँको स्ट्रगलको कुरा गर्नु नि, भाडामानीदेखि लिएर तपाईँ त्यो वेटरिङ जे हुन्छ, अब यो अरू नै हस्पिटालिटीवालाकै काम गर्नु पर्यो होइन बेसिकमा। अब तपाईँ त्यो पोइन्टमा पुग्न होइन, ल ओभरअल्ली कुरा गरौँ न, यस्तै कामबाट स्टार्ट गरिन्छ नि त। अनि यहाँ प्रपर सक्सेस भयो त ऊ फिक्स्ड भयो, ऊ ह्याप्पी भयो अरे। अदर देन ऊ स्टिल कन्फ्युज छ क्या। त्यो टोली सबैभन्दा कन्फ्युज हो। न त बाहिर आउनलाई ऊ बाहिर आएपछि ऊ खुसी छ, न त्यहाँ बस्दा खुसी छ। त्यो भन्दा नि अहिले त मान्छेको के भन्दाखेरि पहिला चाहिँ बच्चालाई तिमी के बन्छौ भन्दाखेरि डक्टर बन्छु, इन्जिनियर बन्छु। अचलको बच्चालाई त म विदेश जान्छु। म फेरि त्यो जेनेरेसनमा बिलोङ गरेको होइन नि त, म त्यो जेनेरेसनको होइन नि त। म त जस नेपालमै जस खै त विदेश जाने भनेर एकदम मेरो धेरै सोच त थिएन क्या। तर म जो सेटिस्फाइड चाहिँ थिइनँ। हाम्रो जेनेरेसनमा चाहिँ विदेश जाने एकदमै लहर ठुलो थियो क्या। जस्तो हामीले मास्टर पढ्दाखेरि पनि क्लासबाटै 4-5 जना चाहिँ नसकिँदैखेरि पनि बाहिर गइसकेका थिए कि। होइन मेरोमा पनि मास्टर्स पढ्दाखेरि चाहिँ त्यस्तो चलन आयो होइन। तर म आफ्नो स्कुलिङ सोच्दाखेरि के अहिले म स्कुलको सोचेँ भने चाहिँ विदेश जाने कसैले भन्दैन थियो। अचलको बच्चालाई सोध्यो भने चाहिँ विदेश जाने भन्छ के गर्ने ठुलो भएर म विदेश जाने। त्यो भनेको त सुन्नुहोस् ल, म डक्टर बन्छु भन्नु र म विदेश जान्छु, विदेश जाने ऊ त सक्सेस भयो नि त। उसले त्यहाँ गएपछि के हुन्छ उहाँलाई त्यो स्टोरी सोचेको छैन क्या उसले। ऊ यहाँ आइसकेपछि फेरि ऊ त्यो नर्सरीमा पुगिसक्यो क्या। त्यो देख्दैन नि त उसले खासमा। तर त्यो कुराले चाहिँ के अरे जस त्यो एकदमै सानो, मेरो विचारमा चाहिँ सानो काम गर्नु चाहिँ नराम्रो होइन क्या। त्यसले चाहिँ तिमीलाई हम्बल बनाउँछ क्या। तिमी फेरि ग्राउन्डमा जान्छौ क्या। नेपालमा त को छ र हाम्रो टोलको हामी होइन, को बोल्न सक्छ, हामी फलाना होइन, फलानाको छोराछोरी हाम्रो फलाना दाईहरू छ, त्यस्तो हो नि त। तर यहाँ आएपछि त तिमी कस्तो हम्बल हुन्छ क्या। तिमीलाई फेरि जिन्दगीले जिरोमा ल्याएर राखिदिन्छ क्या ठुलो भइसकेपछि नि। तिमी लाइफ चाहिँ सिकाउँछ क्या। तिमी एकदमै जिरोमा आउँछौ अनि तिमीले चाहिँ फेरि चिजहरू फिल गर्न थाल्छौ क्या। नयाँ चिज आउँदैन नि त, बसमा टिकट काट्न आउँदैन, तिमी फेरि जिरोमा गयौ के। तिमीले एच एन्ड एभ्री कुरा, बाटोहरू तिमी त त्यो कुरा त अलरेडी गरिसकेका थियौ नि त। त्यो सबै कस्तो भनेदेखि तिमी सबै बिर्सेर तिमी एक्सिडेन्ट परेर फेरि बोल्न सिकेको, हिँड्न सिकेको जस्तो भयो के, जिरोमा आयो के। +2 सकाएर आउँदा भने जिरेमै आइपुग्ने हो, मास्टर सकाएर आए पनि तपाईँ जिरेमै आउने भयो। हुन्छ टाइममा आउनुपर्ने रहेछ भन्ने कुरा बुझ्यो नि त। केही दिनु पर्यो नि त। टुदेखि मास्टरसम्म दिएन त, ट्याक्स तिर्यो काम गरेर। होइन हजुरले भने जस्तै मलाई कहिलेकाहीँ चाहिँ ढिलो आइयो कि जस्तो नि फिल हुन्छ भनेर चाहिँ होइन। अब जस्तो ब्याचलर सकेर हिँड्या भयो भन्ने रहेछ होइन। नेपालमा केही गरिरहेको भए त त्यो मलाई चाहिँ त्यस्तो भन्नु, किनभनेदेखि प्रत्येक जिन्दगीमा जुन स्टेजमा जहाँ भए पनि त्यसबाट केही सिकियो, त्यो सिकेको कुरा चाहिँ युज हुन्छ क्या। नेपालमा हन्डर खाइयो अथवा बाबाआमाको एकदमै नजिकबाट माया देखियो, अहिले त्यो माया मिस हुँदाखेरि अथवा बाबाआमाले भन्दाखेरि त्यो कुरा त हामीले भोगियो नि त। लाइफ भनेको एक्सपिरियन्स हो नि त। जहिले कम्फोर्टेबल हुनु मात्रै एक्सपिरियन्स होइन नि त, दुःख पाउनु मात्रै एक्सपिरियन्स हो नि। त्यसबाट तपाईँले फेरि त्यही सिचुएसनमा कसैले देख्नुहुन्छ भने तपाईँले फिल गर्नुहुन्छ क्या, रिलेट गर्नुहुन्छ क्या। म पनि त त्यही ठाउँमा थिएँ, मलाई पनि त यस्तो भएको थियो। नेपाल हुँदाखेरि यस्तो सानो कुरा किन्दाखेरि पनि मलाई यस्तो भएको थियो, अथवा यो कुरा फलानालाई चाहिएको थियो, मलाई त्यो किन्नलाई चाहिँ यति महिना जोगाउनु परेको थियो भनेको। लाइफ भनेको चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन क्या। म नेपालमा जति वर्ष बसेँ नि भन्नाले अथवा मलाई छिटो आउनुपर्छ जस्तो लाग्दैन क्या। मैले जे भोगेँ नि त्यसले चाहिँ म सरिना क्रिएट गरेँ नि त, एउटा होल सरिना। त्यो मेरो लाइफले चाहिँ मलाई एउटा स्कल्पचर गरेर एउटा पर्सन बनायो नि त। त्यो एक्सपिरियन्स बिना त म हुँदैन थिएँ नि। म 11मै नर्वे आएको भए त के हो नेपाल, मलाई थाहा छैन वाट इज नेपाल आउँछ कि। त्यो विदेश 2 वर्ष बसेर आएर केही बुझेर हाम्रो नेपालमा हाम्रो त्यस्तै हुन्थ्यो कि बामा होइन। सबै कुराको सम नै आफू हो नि त होइन। त्यो भयो नि, नेपालमा गइयो, नेपालको जस बच्चा भयो, अनि त्यसपछि भोगियो, एउटा जेनरल मान्छेले कसरी भोग्दो रहेछ त्यो एक्सपिरियन्स भयो। अनि त्यो एक्सपिरियन्सबाट यहाँ आइयो, अनि त्यसपछि त्यो एक्सपिरियन्सलाई कम्पेयर गरियो नि त। +2बाट हिँडेको भए सायद त्यो बिचको चिज हामीले जे सिक्यौँ नि त्यो सिक्दैन थियौँ होला नि त। त्यो त पाठ त हो नि त।
नराम्रै पाठ भयो नि, दुःखकै पाठ भयो नि, राम्रो पाठ भयो नि। सिक्यो आमा बाबाआमाको कमसेकम एउटा 5 वर्ष एक्स्ट्रासँगै बिताइयो, किन त्यो चिज त फेरि फर्केर आउँदैन नि त होइन। त्यस्तो रिग्रेट्स भनेको एकदम कम गर्नुपर्छ क्या। आफ्नो चोइसेस भनेको आफ्नो चोइसेससँग चाहिँ एकदम सेक्योर हुनुपर्छ क्या। यस्तो हुन्छ क्या, कस्तो हुन्छ क्या, मान्छेको एउटा टेन्डेन्स हुन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ। तिमीलाई ग्रिन कलर मनपर्छ अथवा केही मनपर्छ भने नि बिस्तारै बिस्तारै तिम्रो घरको चिजहरू बिस्तारै बिस्तारै सबै ग्रिन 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 हुँदै आउँछ क्या। प्लेटहरू पनि तिमीले ग्रिन किनेर आउँछौ, पर्दा नि ग्रिन किनेर आउँछौ। त्यस्तै हुन्छ क्या, तिम्रो टेस्ट हुन्छ नि एउटा बन्दै आउँछ क्या। त्यस्तै हो क्या लाइफमा। लास्टमा नि सबै डट्स चाहिँ कनेक्ट हुन्छ क्या, त्यो चाहिँ विश्वास गर। तिम्रो एक्सपिरियन्स जे गरेछौ नि तिमीले, त्यो सबै कनेक्ट चाहिँ हुन्छ क्या तिमीले। किनभनेदेखि त्यो नै एउटा जनसा हो क्या, बुझेनौ? त्यो नै तिमी नै हो के। त्यो तिम्रो केही पनि चिज चाहिँ वेस्ट भएको छैन क्या। सबै चिज एउटा सममा आउँछ। यो पोडकास्ट हिट हुन्छ मलाई चाहिँ अहिले चाहिँ एकदमै रिफ्लेक्ट गर्न मन लाग्छ क्या। रिफ्लेक्ट गरेर सोच्न मन लाग्छ क्या। भन्नाले म चाहिँ त्यस्तो भएको छु क्या। खै मलाई चाहिँ त्यस्तो लाग्छ क्या अचल भाइ। सबै कुरा चाहिँ एउटा डट कनेक्ट भएर एउटा सममा चाहिँ आउँछ क्या। त्यो इन्सपायरिङ हो क्या दिदी। तपाईँले जसरी बोलेर सबै कुनै पनि कुरा राखेर सुनाउनुहुन्छ र बुझाउनुहुन्छ नि कुनै कुरा, त्यो इन्सपायरिङ हो क्या। धेरैजना इन्सपायर हुनेवालामा छ नि यो एपिसोडमा, त्यो फर स्योर हो क्या। त्यस्तै हो त। हामीले त्यो उसमा नेपालमा भएका कुराहरू चाहिँ एउटा नै गर्ने भने महाकाव्य नै हुने खालको त हाम्रो स्टोरी छैन होइन। यस्तो हो नि त, सबै मान्छेको एक-एकवटा च्याप्टर हुन्छ। हामी सबैको च्याप्टर छ, हामी सबैको भोगाइ छ होइन। तिम्रो कम होला तर तिमी त्यो बाटोमा हिँड्दैछौ कि तिमीले मैले भोगेको कुरा पनि भोग्छौ क्या, अवश्य भोग्छौ क्या। किनभनेदेखि लाइफ भनेको चाहिँ जसमा स्ट्याटिक छैन भने तर एउटा लिनियर फ्लोमा चाहिँ जान्छ क्या। कि तिमी अब भोलि नै लोटो जित्यो भन्छ म भन्न सक्दिनँ होइन। त्यसको चान्सेस चाहिँ फेरि तपाईँले बोलेको कति पुग्छ दिदी? सकेको छैन। अब मिलियन एन्ड वान होला होइन। त्यो भनेको चाहिँ भूकम्पै आयो तिम्रो लाइफमा चाहिँ एक्सपोनेन्सियलै भन्छ होइन, एक्सपोनेन्सियलै ग्रोथ आयो त्यो भयो। तर बेसिकली सबैको एउटा लाइफ लिनियर वेमा जान्छ कि तिम्रो बिहा हुन्छ, तिम्रो बच्चा हुन्छ, तिम्रो बच्चासँग तिमीले कसरी ट्याकल गर्छौ, उसलाई कसरी सिकाउँछौ, त्यो पनि मेरो भोगाइसँग त मिल्छ नि त। हाम्रो भ्यालुज छुट्टै होला, तिम्रो लागि अर्कै सेट अफ भ्यालुज चाहिँ इम्पोर्टेन्ट होला, मेरो लागि अर्कै होला। तर तिमीले त्यो स्ट्रगल उसलाई कसरी सिकाउँछौ, तिमी त्यो टाइममा नि पुग्छौ, तिम्रो बाआमासँग छुट्ने टाइममा पनि पुग्छौ होइन। अनि तिमी एउटा तिम्रो करियरमा एक ठाउँ पुगेर चाहिँ मैले यो कुरा गरेँ, त्यो ठाउँमा नि पुग्छु। लाइफ भनेको चाहिँ लिनियर जान्छ क्या। हाम्रो बाबामा भन्दा एकदमै धेरै फरक छैनौँ क्या, बुझेनौ? हामी छैनौँ क्या, उनीहरूकै भोगाइ हामीले भोगिरहेछौँ क्या। तर तिमीले चाहिँ तिम्रो सर्कमस्टेन्सेस कसरी चेन्ज गर्यौ भन्ने कुरा हो क्या। त्यही भएर त्यो सबै चिजको चाहिँ एउटा चाहिँ हुन्छ क्या, एउटा सममा हुन्छ क्या। हामी एकदमै धेरै फरक छैनौँ क्या। सबैको बर्डन छ नि, सबैले दुःख पाएको छैन। अब कसैलाई के रोक्छ, कसैलाई के रोक्छ, मान्छे सबै टेन्सनमा गरिरहेछ नि। सबैको एक्सपिरियन्स छ, दुःख सुख सबै। दुःखको कुरामा चाहिँ मलाई कस्तो लाग्छ भने तपाईँको त्यो दुःख जसले भोगिरहेछ नि, दुःख सानो ठुलो हुँदैन कि। जसलाई भोगिरहेछ, जसले त्यसले यदि उसले आफ्नो ह्यान्डल गर्न सकिरहेछ भने त्यो दुःख कम हो। यदि उसले सानै दुःख पनि उसलाई ह्यान्डलै गर्न सकेन भने त्यो दुःख त्यो सबभन्दा ठुलो। डिसएग्री गरे, दुःख सानो ठुलो हुन्छ होइन दिदी। ल जस्तै कि तपाईँले परिवारलाई पैसा पठाउनु पर्छ अरे रेगुलर बेसिसमा है, त्यो त दुःखै होइन बहिनी। होइन सुन्नु न, पैसा कमाउन त दुःख हो नि त। तपाईँले पैसा कमाएर परिवारलाई पठाउनु पर्ने तपाईँको एउटा दुःख छ अरे। तपाईँ जस्तै अर्को एउटा व्यक्ति हुनुहुन्छ, उहाँले पनि पैसा कमाएर पठाउनु पर्ने दुःख छ अरे होइन। अब तपाईँले पैसा कसरी कमाउनुहुन्छ र तपाईँले फर्स्टमै भन्नुभयो त्यो त मेरो लागि दुःख होइन। किनकि तपाईँले त्यो जुन काम गरेर तपाईँले कमाउनुहुन्छ नि त्यो पैसा, तपाईँलाई त्यो काम सजिलो लागिरहेछ, तपाईँलाई त्यसमा केही समस्या छ भने तपाईँले कमाउनु भयो, पठाउनु भयो, त्यो दुःख होइन तपाईँलाई। तर अर्को व्यक्तिले जसरी जुन हिसाबले उसले काम गरेर अब उसले जति पैसा पठाउँछ र आफूलाई कति जोगाएर राख्छ, उसलाई त्यो सबभन्दा ठुलो दुःख हो। किनभने उसले त्यो हिसाबले ह्यान्डलै गरेको छैन। तपाईँले चाहिँ त्यो फ्लोली ह्यान्डल गर्नु सक्नुभयो, तपाईँसँग स्किल्स छ, तपाईँले ह्यान्डल गर्नुभयो त्यो, र तपाईँले के अरे त्यो दुःखलाई तपाईँलाई त्यतिले पेच परेन। तर अर्कोलाई चाहिँ उसले ह्यान्डल गर्न नसक्यो, उसँग त्यो स्किल्स कमी भएको कारणले चाहिँ उसलाई त्यो ठुलो दुःख भयो। तर मैले चाहिँ के बुझेँ, तिमीले अहिले एक्जाम्पल दियो नि, मैले त्योबाट के बुझेँ भनेदेखि तिमी एकदम सम्पूर्ण छौ क्या। तिम्रो अहिले लाइफमा चाहिँ तिमी एकदमै सर्कल छौ क्या, फुल सर्कल भनेको हुन्छ नि। बिस्तारै चिजहरू चाहिँ मिस हुँदै जान्छ क्या, लाइफबाट हट्दै जान्छ क्या। तिमीले एक्सपेक्ट गर्छौ होइन एउटा फ्लोमा जान्छ लाइफ, त्यसरी फ्लोमा जान्न। यो भनेको त मलाई त दुःखको एकदमै यो दुःखै होइन क्या, त्यो भनेको तिम्रो लिमिटेसन हो क्या। देयर इज अ डिफरेन्स। किनभनेदेखि तिमी लिमिटेसनमा छौ क्या। तिम्रो एउटा फिजिकल उसले जति गर्न सक्छौ त्यति गर्छौ, अनि त्यसरी पैसा पठाउँछ। दुःख भनेको त तिमीले दुईवटा क्याटेगोरीमा बाँड्न सक्छ, एउटा फिजिकल एन्ड मेन्टल।
फिजिकल भनेको त तिमीले गर्ने साथी गर्छौ नि त अब तिमीले गर्नै नसक्ने त गर्दैनौ नि त तिम्रो फिजिकले चाहिँ तिमीलाई एउटा लेभलसम्म गर्छ अनि पैसा पठाउनु भनेको चाहिँ मलाई चाहिँ त्यो चाहिँ एकदमै दुःखै होइन क्या मेरो लागि त तिमीले स्किल्सको कुरा गरेँ त मैले मेरो कुरा सुन होइन म के अरे म चाहिँ यो कुरा एकदम धेरै चाहिँ गर्न चाहन्न होइन म लास्ट 2 इयर्सदेखि चाहिँ एकदमै धेरै ठुलो स्ट्रेसमा थिएँ होइन म एकदमै स्ट्रेसमा थिएँ अनि मलाई चाहिँ लास्ट इयर चाहिँ कति बेला चाहिँ म चाहिँ यस्तो एकदमै म चाहिँ अब ह्यान्डलै गर्न सक्दिनँ जस्तो नै फिल हुन्थ्यो कि मलाई म चाहिँ मेरो लाइफ चाहिँ ह्यान्डल गर्न सक्दिनँ मलाई चाहिँ लिभिङको अर्थ चाहिँ म मिस गरिरहेको छु अथवा म अझ अगाडि चाहिँ जान सक्दिनँ जस्तो लाग्थ्यो कि त्यो भन्नाले त्यति धेरै बर्डनमा थिएँ अनि मसँग एकजना काम गर्नेसँग मैले कुरा गरेँ अनि तिम्रो लाइफ कस्तो छ भने ऊ विवाहित छैन उसको बच्चा छैन ऊ सानो हुँदै उसको आमा मर्नुभयो अनि त्यसको 1-2 वर्षमा उसको बुवा मर्नुभयो उसको चाहिँ बहिनी अहिले लास्ट स्टेजमा छ उसलाई रातभरि निन्द्रा लाग्दैन सुत्न सक्दैन अनि त्यसपछि ऊ हरेक दिन काममा आउँछ अनि त्यसपछि उसले चाहिँ पुरै यति धेरै चाहिँ चिज उसको वरिपरि छ उसले त्यसलाई ट्याकलै गर्न सकिरहेको छैन क्या उसलाई स्याड हुने कि अब कसरी त्यसलाई चाहिँ उसले त्यस्तो त्यो हो क्या दुःख भनेको पैसा कमाएर पठाउन नसक्नु द्याट इज नथिङ होइन हामीले कसरी केसँग कम्पेयर गर्छौँ भन्ने कुरा त्यो त मैले एउटा उदाहरणको लागि एउटा पैसा पठाउने दुःख भन्दै हो कि ओके के तर तपाईँले लिनु भएको छ नि त त्यो अर्को व्यक्तिले त त्यसलाई ओहो मलाई यस्तो धेरै भयो भनेर लिइरहेछ नि त तपाईँले अघि मेन्टल्ली र फिजिकल भन्नुभयो नि फिजिकली तपाईँले जति काम गर्न सक्छ गर्यो मेन्टल्ली त उसले त्यही सोचेर बसेको छ मलाई जति पीड त कसैलाई छैन त्यसमा ऊ मेन्टली ऊ एकदमै इल्युजनमा छ त्यसलाई मेन्टली पनि भन्दैन त इल्युजन हो त्यो त एउटा जुनै चिजलाई पनि एउटा ठाउँमा यो रहेछ त्यो रहेछ भन्नलाई त सेग्रिगेट गर्न त मिलिहाल्यो नि दुःख मैले चाहिँ त्यो मान्छेलाई देखेर चाहिँ मैले चाहिँ के फिल गरेँ भनेदेखि ठिक छ मैले पनि एकदमै मेरो लाइफमा चाहिँ एकदमै ठुलो भयो केही चिज भयो होइन तर म त्यसबाट बाहिर त निक्लेँ नि त तर यो मान्छेको त कस्तो अप्ठ्यारो रहेछ नि त ऊ कसरी बाहिर निस्किन्छ अहिले यो उमेरमा आइसक्यो के अरे कस्तो मलाई चाहिँ मेरो दुःख त्यति बेला चाहिँ सानो त नभनौँ मेरो लागि चाहिँ त्यो कुरा इम्पोर्टेन्ट थियो तर मेरो चाहिँ दुःख अलिकति होइन मैले त यो मान्छेकोबाट पनि केही सिक्नु पर्दो रहेछ हामीलाई पनि त सिकाउँछ नि सिकाउँदैन र भनेको जहिले पनि तल हेर नेपाली उखानै छ नि त आफू माथि हेर्ने होइन तल हिँडेर हेर्ने हो मेरो त यति छ नि त भने त हामी जहिले हुन्छ नि तर त्यो मान्छेलाई देख्दाखेरि चाहिँ मेरो दुःख सानो रहेछ जस्ट सबैको यस्तो उसको सबैको यस्तो हुन्छ यो नर्मल प्रोसेसमा गइरहेको रहेछ ऊ त अझ पनि त्योबाट बाहिर निस्किन सकेको रहेछ त्यही त हो त स्किल्स हजुरमा त्यो स्किल छ तपाईँले त्यो सोच्नुभयो त्यो डेभलप भयो त्यो त त्यही हर पर्सनमा आउने चिजै त्यही त भनिरहेको छु नि जो मान्छेसँग स्किल्स छ उसले त त्यसरी अर्काले देखेको भरमा आफूले पढ्छ बुझ्छ एक्सपिरियन्स गर्छ अनि सिक्छ कसैको स्किल्सै छैन रे दिदी ल उसले त्यति त्यो लड्नै गर्न सकिरहेको छैन ऊ त्यसमा अल्झिरहेछ भने त उसलाई त्यो पिरै लागिरहेको यस्तो हुन्छ उसलाई प्रब्लम छ अभियसली मेन्टली प्रब्लम छ त्यो त मैले बुझेँ हजुरले भने अनुसारले त्यही त डिफ्रेन्स देखाइरहेको छु त स्किल्स के हजुरको जस्तो कि स्किल भइदियो भए त सबैजना त्यस्तोमा उभिँदाखेरि पनि ऊ त आफ्नो लाइफ चलाइरहेछ क्या हामी कहाँ थियौँ दुःख सुखको कुरा त्यो सुख दुःख भन्नेवाला कहिले हँसाउने कहिले रुवाउने जिन्दगी हो एउटा के अरे भारी बिसाउने चौतारी भने जस्तै यस्तै हो सुख दुःखको तर होइन तिमीले त दुःख देखे छैनौ बहिनी होइन मैले त देखेको छैन मैले त कसम हो मेरो लागि त छैन नै मैले किनभने मैले कसैलाई केही गर्नै परेन अहिलेसम्म त्यो हिसाबले त छैन नै तर मैले चाहिँ जस्तो एउटा कुनै इक्जाम्पल उदाहरण 2 जना व्यक्तिको कुरा ह्यान्डल गर्नेले स्किल्स गर्छ ह्यान्डल नगर्नेले सानो दुःख पनि ठुलो देख्छ ल अब हामीले होइन हाम्रो मैले भन्ने भन्दा पनि अब यो नेपाल किन छोडिने हिसाबको कुरा गरियो होइन अब हाम्रो त्यो टपिकमा त अर्को पनि थियो नि त नेपाल वापस जाने कि नजाने भन्ने कुरामा जाउँ जस्तो लाग्छ हजुरलाई होइन फर्किन त के भन्नाले सबै छोडेर चाहिँ फर्किन्न किनभनेदेखि भनिहाल्यो नि त त्यो चिज कस्तो हुन्छ भनेदेखि जे चिज छोडेर आयो नि अनि त्यो चिज त्यही रहन्छ भन्ने चाहिँ एक्सपेक्टेसन राख्नु एकदम गलत हो चिजहरू चेन्ज हुन्छ चिजहरू के हामीले फिजिकल चिज त चेन्ज हुन्छ घर त पुरानो हुन्छ होइन लुगा त पुरानो हुन्छ मान्छे चेन्ज हुँदैन मान्छे बुढो हुन्छ अनि त्यो साथीहरू जोसँग चाहिँ घुम्ने गर्थ्यौ जहाँ चाहिँ तिमी उभिएर पानी खान्छौ न त्यो भैया त्यहाँ छ न त्यो साथीहरू त्यहाँ छ अनि त्यसपछि फर्किने त्यो भनेको चाहिँ एउटा फिल हो क्या तिमीले फर्किन त चाहन्छौ तिमी फिल पनि गर्न सक्छौ तर त्यो तिमी फर्केर त्यो फिल पाउँदैनौ क्या तिमीले त्यो चाहिँ जहिले मिस हुन्छ क्या तिमीले केही चिज छोडेर आएछौ नि छोडेर आएपछि
1 घन्टापछि गएपछि चाहिँ नि त्यो चिज बदलिसक्छ क्या। किनभनेदेखि तिमीले मान्छे चाहिँ कस्तो हुन्छ कन्सटेन्ट तिमीले जहिले चाहिँ नयाँ एउटा इनपुट पाउँछौ नि तिमीमा चेन्ज हुन्छ क्या। तिमी त्यही जनसा अहिलेको 2 घन्टा अगाडिको जनसाको तिमी छैनौ क्या। म छोडेर आएँ न मेरो साथीहरू त्यहाँ छ न मेरो त्यो हुन्छ नि त्यो फिल त्यो उमेर छैन त्यो छैन। तर फर्किन त किन नेपाल त किन नफर्किनु। म प्रत्येक वर्ष जान सक्छु नेपाल जान चाहेँ भने होइन। म गइ पनि रहेछु म वर्षमै 2 चोटि 3 चोटि पनि गइरहेछु त्यो जान। तर म सधैँको लागि चाहिँ जान्न होला किनभनेदेखि अब मेरो यहीँ जस मेरो कर्म थलो भयो नि त। मेरो काम छ मेरो बच्चा छ अनि त्यसपछि अब नेपाल जाने त जाने केलाई जाने त म भन्नाले मेरो मेरो अझ नि मम्मी चाहिँ होइसिन्छ होइन। मम्मीलाई जाने ठिक छ तर मेरो ठाउँ छैन भन्दाखेरि मेरो रुम पनि छ घरमा होइन। तर मलाई त्यो कनेक्सनै छैन क्या। म त्यहाँ बसेकै छैन क्या। त्यो मेरो रुम हो तर म जहाँ जन्मेँ हुर्केँ हामी त्यो घरमा बस्दैनौँ अहिले होइन। न साथीहरू छ न त्यो चोक गल्लीहरू त्यस्तै छ। म चाहिँ त्यो फिल चाहिँ मेरो भित्र अझ पनि छ तर मैले त्यो फेरि गएर चाहिँ पाउँदिनँ क्या। त्यो टाइम बितिसक्यो क्या। त्यो गइसक्यो बुझेनौ त्यो ट्रेन स्टेसन छोडेर। तपाईँको सुन्नु न त। मेरो चाहिँ म अझै दिदीले भने जस्तो डेलीमाको फेजमा छु कि अझ अब एक हिसाबले लाग्दाखेरि चाहिँ अब जुन हामीले भनौँ अब एक्सटेन्सन पिरियडमा छौँ हामी एक्सटेन्सन गरिसकेपछि फर्किँदैन कि भन्ने नि लाग्छ हामीलाई। जाने भइदिएर चाहिँ त्यो अघिल्लो उसमै जान्थ्यौँ होला सायद। अब अझै पनि हजुरले भने जस्तै एउटा चाहिँ अझै पनि जाउँ कि पुरानै उसमा अब भनौँ मैले चाहिँ अब जिन्दगीमा त्यो एक्सपिरियन्स लिन खासै केही पनि बाँकी राखेन। जागिर गरियो आफ्नै व्यापार बिजनेस गरियो भनौँ होइन। सबै कुराहरू गर्दाखेरि चाहिँ त्यही हिसाबले गर्दाखेरि चाहिँ लाइफ चाहिँ उतैको राम्रो छ कि भन्ने जस्तो नि फिल हुन्छ मलाई चाहिँ। त्यही यस्तो हो क्या तिमीले प्रायोरिटी के राख्छौ क्या। तिम्रो लागि के प्रायोरिटी छ। तिमीलाई सोसल प्रायोरिटी छ कि इमोसनल छ कि स्पिरिचुअल छ कि इकोनोमिक छ कि के अरे सेक्युरिटी छ कि तिमीले त्यो चाहिँ सर्टरिङ गर्नुपर्छ क्या मेरो विचारमा। के तपाईँ चाहिँ टपमा के राख्नुहुन्छ तपाईँलाई सोसल त्यस्तोहरू राख्नुहुन्छ कि तपाईँको प्रायोरिटिज के छ त्यो सर्ट गरेर चाहिँ मान्छेले। अनि एउटा चाहिँ के भन्दा नर्वे छोड्न चाहिँ गाह्रो छ क्या फेरि होइन। नर्वे छोड्नलाई चाहिँ चटक्कै म फर्किहालेँ भनेर चाहिँ छोड्नेलाई चाहिँ एकदमै गाह्रो छ। मलाई चाहिँ कहिले काहीँ कुनै फ्याक्टरले चाहिँ जान पायो भने त कि भने जस्तो नि लाग्छ फेरि होइन। त त्यही हो क्या सेक्युरिटी छ कि अब तपाईँलाई चाहिँ तपाईँको आफ्नो जिन्दगीमा चाहिँ तपाईँले केलाई भ्यालु गर्नुहुन्छ। मैले देख्छु क्या कति मान्छेहरू चाहिँ अब यस्तो यहाँ यस्तो छैन यस्तो उनीहरूले एकदमै धेरै भ्यालुजको सोसल भ्यालुजको कुरा गरेर आउँछ। अब त्यो मिस हुन्छ भने त त्यही नेपालमै पाइन्छ नि त त्यो कुराहरूले चाहिँ मलाई चाहिँ नेपालै तान्ला जस्तो लाग्छ होइन। अब हेरौँ के हुन्छ भविष्यले होइन। हजुर भनेपछि तपाईँको फर्स्टमा भ्यालुज भयो होइन सोसल भ्यालुज सोसल जस एउटा सोसल कम्युनिटी कम्युनल फिलिङ यहाँ छैन नि त त्यो कुरा चाहिँ मलाई एकदमै मिस हुन्छ। किन भन्दा मैले तपाईँलाई भनिहालेँ होइन कलेज पढ्दाखेरि हामी विद्यार्थी राजनीति पनि गरियो होइन। अब मैले कम्पनी खोलेर चाहिँ मेरो चाहिँ अब हामीले अघिल्लो एपिसोडहरूमा इन्भाइरोमेन्ट साइन्स हो नेपालमा चाहिँ म इन्भाइरोमेन्टल कन्सल्टेन्सी खोलेर चाहिँ काम पनि गरेकै हो होइन। अब अघि कुरा गरिहाल्यो टिचर भएर पढाएँ पनि 3-4 वर्ष होइन। अनि सबै कुरा भोगियो नेपालमै सबै कुरा गरियो होइन। अब सर्टेन पिरियडमा चाहिँ आइयो यसपछि चाहिँ नेपालै गएर केही गर्नुपर्छ भन्ने किसिमको चाहिँ मेरो अझै पनि त्यो एकदमै राम्रो हो। त्यही भनिहाल्यो नि त तपाईँको सबै तपाईँको डट्सहरू चाहिँ सबै कनेक्ट हुन्छ क्या लास्टमा हुन्छ साँच्चै त्यसको सब निक्लिन्छ। कनेक्ट गर्नु बाँकी छ कि होइन। मलाई तपाईँको यो जुन स्ट्रक्चर थियो नि तपाईँको त्यो के अरे भ्याल्युज फर्स्टमा अथवा के तपाईँको इकोनोमिकल्ली के होइन फर्स्टमा मैले प्रायोरिटाइज गरेको चाहिँ मेरो आफ्नो फ्यामिली भनेको मेरो छोरा डिरेक्ट। अनि त्यसपछि अहिले चाहिँ ऊ छ तर यहाँको अब सिस्टम अनुसार चाहिँ बच्चाहरू ठुलो भएपछि आफ्नै हिसाबले बस्छ खान्छ होइन। मैले जसरी मेरो आमा बुवाले चाहिँ मसँग एक्सपेक्टेसन राखेको थियो मैले त्यही एक्सपेक्टेसन उसँग राख्न मिल्दैन मलाई थाहा छ। किनभने ऊ अर्कै ठाउँमा अर्कै सोसाइटीमा अर्कै भ्यालुजमा छ। अब पछि गएर के हुन्छ अब थाहा छैन। अब मेरो त्यो चेन्ज हुन पनि सक्छ प्रायोरिटिज होइन। अहिले भर्खरको लागि चाहिँ अब म सबै छोडेर चाहिँ म नेपाल फर्किन्छु भनेर चाहिँ अझको 10 वर्ष चाहिँ तर गइन्छ नेपाल जाँदै नजाने भन्ने त होइन। पऱ्यो भने वर्षमा 4-5 चोटि नै गइएला त्यो चाहिँ गइन्छ। तर भर्खर म सबै जागे चाहिँ छोडेर हस्त नमस्ते। तर त्यो कुरा चाहिँ सही हो तपाईँको प्रायोरिटी चाहिँ चेन्ज हुन्छ समयअनुसारमा प्रायोरिटी चाहिँ। अब मैले म नेपाल जान्छु बकाइदा नेपालमा गरेँ त्यहीँ बस्छु त्यहीँ म त्यसपछि बाहिरै आउँदिनँ त्यो पनि भनेको छैन। आउने जाने ट्राभलिङ भनेको त्यो लाइफै हो। जसरी पनि तपाईँ एउटा ठाउँ बसिरहनु होइन। मलाई चाहिँ अलिकति एक्सपोजर चाहियो होइन। मलाई अलिकति पैसा चाहियो होइन। मेरो बच्चाले अलिकति राम्रो एजुकेसन पायो भनेर चाहिँ चेन्ज हुन्छ नि त होइन। तर अहिलेको सिनेरीमा हामी कुरा गरेर हालको हामी दुईजना हामी तीनजनाको कुरामा चाहिँ जाने एब्सोल्युट फर्किने कि नफर्किने नभनौँ। अहिलेको लागि चाहिँ अहिलेको 5 वर्षमा फर्किनुहुन्छ
अबको 5 वर्षमा अबको 5 वर्षमा त फर्किन्छ होला त्यही हो मेरो लागि चाहिँ फर्किन्छ मेरो चाहिँ अझ छोरा पढ्दैछ तपाईँ त डिलेमामा होइन एउटा ठाउँमा त मेरो चाहिँ यस्तो हो, म चाहिँ फर्कियो भने छिट्टै फर्किनुपर्छ भन्ने मेरो पनि मान्यता हो। ठिक हो बच्चाहरूको लागि बच्चा छ भने चाहिँ बच्चाहरू यता न उताको हुन्छ क्या तिनीहरूलाई गाह्रो हुन्छ क्या एडजस्टमेन्ट अफ प्रब्लम हुन्छ त्यही भएर त्यो चाहिँ मेरो चाहिँ त्यही नै धारणा हो। ढिलो बनाएर म चाहिँ फर्क्यो भने भनौँ 1.5 वर्ष 2 वर्षभित्रै फर्किनुपर्छ भन्ने मेरो हो। एउटा फ्याक्टर चाहिएको कि नेपालमा एउटा पोलिटिकल्ली फेरि एउटा ड्रास्टिक चेन्ज भएर फर्किन पायो भने त कि यताबाट चाहिँ पुरै हामी त ट्रान्जिसन फेजमा छौँ क्या अझ 50 वर्ष 100 वर्ष लाग्छ होला स्टेबिलिटी आउनु। कि अब भनौँ अब यस्तै भनौँ त्यो त तपाईँको मैले के बुझेँ भने त्यो त अड्के कस्तो भयो क्या त्यो चाहिँ मलाई नि फिल हुन्छ। किनभने जिन्दगीमा होइन तपाईँ यो कहिलेकाहीँ आफू कस्तो फेजमा पुगिँदो रहेछ भने आफूलाई थाहा नै हुँदैन क्या म अड्किरहेको छु कि म गइरहेको छु अगाडि कि पछाडि गइरहेको छु कि लिटरली अड्केको हो तपाईँ अल्झिनु भइरहेछ एउटै ठाउँमा झुलिरहनु भएको छ अनि तपाईँलाई थाहा नै छैन कि तपाईँ झुलिरहनु भएको छ। त्यो चाहिँ सबभन्दा स्याड म फेज हो भन्छु क्या मैले लाइफको। तपाईँले कसैको अड्किया छ कि माथि तान्दिने चाहिएको छ कि त पछाडि मोटिभेसन चाहियो केही भएर अनि जान्छु त्योवाला चाहिँ अलिकति तपाईँको क्लियरै भएन क्या त्यस्तै भइरहेको। तर यस्तो हो क्या तपाईँ कस्तो खालको मान्छे हुनुहुन्छ भने सोच्नुहुन्छ क्या तपाईँ एकदमै प्र्याग्मेटिक हुन्छ नि चिजलाई चाहिँ जसरी छ त्यसरी नै बुझ्ने रियालिटीलाई ट्याकल गर्ने हो कि अब तपाईँ अलिकति इमोसनल टाइपको मेरो चाहिँ म अघि भन्दै थिएँ होइन टेन्सन त्यस्तै भइरहेको कि मैले लाइफमा चाहिँ अब धेरै कुरा भोगेँ कि पहिला भोग्दाखेरिको त्यो इक्जाम्पल ठुलो लागेन यी कुराहरू चाहिँ मलाई केही पनि लाग्दैन। बसेको छ खाइएको छ घर सधैँ छ केको टेन्सन भर्खरको भन्ने त्यो किसिमको भइरहेको छ कि होइन। अनि त्यो भएर तर एउटा ब्रेकिङ पोइन्ट त आइहाल्छ नि त्यही मलाई त्यही पोइन्ट चाहियो कि होइन कि यतै अब हजुरले भने जस्तो अब बालबच्चा यतै भएर अब त्यही फ्याक्टरले बसायो भने बसियो कि नेपालमा चाहिँ अब 1.5 वर्ष 2 वर्ष होइन त्यही हो आफ्नो प्लान भएर चाहिँ नेपालमा चाहिँ म यस्तो गर्छु यो गर्छु मैले यतिको स्किल सेट मेरो भयो अनि यो गर्छु बच्चाहरूलाई चाहिँ म यतिको लेभलमा चाहिँ पढाउन सक्छु यसरी पढाउँछु अनि त्यो त्यसरी सोचेर आफ्नो एउटा सेट गर्यो भने त ठिकै हो होइन। नत्र चाहिँ फेरि त्यही त हो नि बच्चा यहाँ हुर्किँदै गर्छ आफू एउटा डिसिजन गर्यो भने उसले फेरि यहाँको एजुकेसन पाउन थाल्छ त्यही भएर नेपाल जाने भए चाहिँ नेपाल गइहाल्यो हुन्छ क्या त्यस्तो किनभनेदेखि बच्चाहरू पनि ह्याङमा हुन्छ क्या। तर अब नेपाल जाने भनेर डिसिजन गरिसकेपछि चाहिँ तपाईँ कसरी आफ्नो इन्कम बनाउनुहुन्छ किनभनेदेखि स्कुलको फी सुनेर त लगाएर ढल्लो जस्तो त मेरो साथीले 1 लाख अनि म गएर खर्च गर्न सक्दिनँ साथीहरू डङ होइन। तर हामी नर्वेबाट नेपाल कसरी त 1 लाख तिर्छ भने कमाउँछ नि त होइन फेरि नेपालमा कमाइ पनि छ कमाइ छ क्या कमाउनेले कमाउँछ त कति कमाउँछन् भने 30-40 कति कमाउँछ त्यो लेभलमा चाहिँ हामी भइसक्यौँ कि अब त्यो चाहिँ नेपालमा कमाउनेले नि कमाइराखेकै छ होइन। नेपाल देश मात्रै गरिब हो क्या मान्छेहरू जनताहरू सब धनी छ धनी नभएको कोही छैन होइन। त्यो इन्डियाको एउटा त्यो र एजेन्टको त्यो सुनिरहेको थिएँ नेपालमा मान्छे गरिब भन्छ मान्छेको सबैसँग चाहिँ एउटा के अरे महँगो गाडी छ कसरी हुन्छ भने जस्तो नेपालको लाइफ बनेको सुनेन सुकुम्बासीले मेरो घर गयो भने त के गर्ने यो एउटा सुनको 5 तोलाको सिक्रेट यो 10 तोलाको जनता नेपाल चाहिँ के कसरी चलिरहेछ भन्ने कुराहरू म नै छक्क पर्छु क्या। अब लकडाउनकै सवालमा कुरा गर्दाखेरि पनि अब हामी अब यहाँ नर्वेमा हुन्थ्यो भने अब अवस्था कस्तो हुन्थ्यो होला जागिर गुमाएर गरेर भन्दा अब नेपालमा चाहिँ आनन्द डिलमा बसेर तास खेलेर कटाइन्थ्यो कि होइन खाने समस्या टेन्सन पनि छैन ऊ पनि टेन्सन छैन। नेपालमा चाहिँ मान्छेलाई खासै खानाको चाहिँ दुःख हुँदैन जस्तो लाग्यो मलाई। खेतीबाडी अलिअलि भइहाल्छ मान्छेसँग क्यास हुँदैन तर त्यो जिन्दगी चाहिँ चलिरहेको छ क्या चल्छ कि नेपालको चाहिँ त्यो चाहिँ मजा लाग्छ क्या मलाई। मान्छे 10औं वर्ष कामै नगरेको त जबलेस भएर जिन्दगी कटाइदिन्छन् अनि तर त्यो होइन त्यत्रो 1 लाख खर्च गर्ने भनेको त्यो त टु मच त्यही त त्यो नहुने मान्छे कुन लेभलको मान्छे हो भन्ने भर पर्यो होला क्या सबैजनाले त क्या। अब हाम्रो यो लास्ट सेगमेन्टतिर लागौँ होइन हाम्रो लास्ट सेगमेन्ट चाहिँ यो डिबेट छ होइन डिबेट चाहिँ तब टिम लिने कि तपाईँ हाम्रो चाहिँ छुट्टै टिम होला यहाँ बिचमा हुनुहुन्छ। अब हाम्रो दोस्रो सेक्सनमा चाहिँ हामी आज भिन्न तरिकाले चाहिँ डिबेट गर्दैछौँ। डिबेटमा 2 जना हुनुहुन्छ दायाँ र बायाँ सुन्दर नारीहरू। अब आजको चाहिँ हाम्रो लाइफमा चाहिँ के इम्पोर्टेन्ट छ त भन्ने कुरा भयो। हाम्रो यो दिनभरिको गफगाफमा पनि कुराहरू उठिरहेछ। लाइफमा चाहिँ पैसा ठुलो कि सोसियल स्ट्याटस ठुलो भन्ने कुरो छ। अब यहाँहरूमा चाहिँ 2 जना उहाँले लाइफमा चाहिँ पैसा ठुलो छ भन्ने कुरा लिँदै हुनुहुन्छ र उहाँले चाहिँ लाइफमा पैसा ठुलो केही छैन हेर सोसियल स्ट्याटस बनाऊ भन्ने कुरा चाहिँ हामीलाई आज
भन्दै हुनुहुन्छ र म बिचमा दुवैतर्फ लाग्ने प्रयास गर्छु होइन सुरु गर्ने पैसाबाट कि सोसियल स्ट्याटसबाट। तपाईँले दुवैजनाको एउटा भनिदिनु न, तपाईँ पोइन्ट स्टार्ट गर्नु अनि हामी जान्छौँ क्यारे होइन। म अघि कुरा गर्दै गर्दा चाहिँ नेपाल जाँदाखेरि पनि अब चाहिँ नेपाल गएँ भने चाहिँ सोसियल लाइफ जिउनुपर्छ भन्ने कुरा हो मेरो। मैले मेरो बुढीलाई नि भन्छु नेपाल गएँ भने चाहिँ म अब पहिला जस्तै राजनीति भनेर नि हिँड्छु, यताउति दायाँ बायाँ सब कुरा गर्छु भन्छु भन्ने कुरो हुन्छ होइन। अब यो कुरा पनि कन्फिडेन्स दिएको पनि त फेरि इकोनोमीले हो नि त होइन। इकोनोमिक रूपमा चाहिँ हामी एउटा स्टेबल हुँदैन थियो भने यी कुराहरू आउन सक्दैन थियो होला। फुल्ली राजनीति गर्छु हिँडेर भनेर अर्थात् सोसाइटीलाई मेरो टाइम दिन्छु भनेर हिँड्ने अवस्था नि छैन नि त नेपालको उसमा होइन। अब यहाँको पनि अब हामी जोडिहाल्छौँ। अब यसमा चाहिँ पोइन्ट वाइज गरौँ होइन, पहिला हामी सोसियलबाटै जाउँ होला होइन। म चाहिँ के मैले चाहिँ अझ यसरी कसरी सोध्छु भनेदेखि पैसा चाहिँ सबै कुरा होइन पैसाले चाहिँ खुसी दिन सक्दैन क्या। किनभनेदेखि एउटा पोइन्ट आउँछ जहाँ चाहिँ मान्छेले चाहिँ एउटा यसो इस्ट्याब्लिसमेन्ट हुन्छ नि, एकदमै धनी नहोला, मिलियनियर बिलियनियर नहोला, तर एउटा लाइफमा चाहिँ एउटा ठहराव आउँछ क्या, ठहराव भन्छ हिन्दीमा। त्यो आएपछि चाहिँ तिमीले अरू कुरा पनि सिक गर्छौ क्या। अनि त्यो सिक गर्दाखेरि चाहिँ तिमीलाई चाहिँ पैसाले मात्रै त्यो कुरा दिन सक्दैन क्या। त्यो कुराहरू आत्मीयता, आमा बाबाको माया, जो हुने भने नि अघि मैले त्यो फिलिङ तिमी गल्लीमा हिँड्दा हुँदा त्यो कुरा चाहिँ पैसाले किन्न सक्दैन। त्यो कहिले नि किनिँदैन क्या। त्यो कुरा हुन्छ नि, त्यो एउटा फिल हुन्छ नि, त्यो फिल एउटा भावनात्मक रिलेसन, त्यो भनेको चाहिँ पैसाले चाहिँ कहिले नै किन्न सक्दैन जस्तो फिल हुन्छ क्या मलाई। त्यो भनेको चाहिँ बियोन्ड मनी हो क्या। अब म के भन्छु भने तपाईँको यो सोच जसरी यो सोचमा पुग्नु भयो नि, त्यो सोचमा पुग्नु नै पहिला फर्स्टमा मनीको कारणले हो क्या। तपाईँसँग यदि पैसा थिएन र तपाईँ त्यसमै स्ट्रगल गरिरहनु भएको थियो भने नि तपाईँको जिन्दगीमा मनीको त्यो भ्यालु त्यतिखेर तपाईँलाई फिल हुन्थ्यो र तपाईँलाई होइन पैसा नै सबै कुरा ठिक हो भन्ने चिजमा तपाईँ त्यतिखेरै नै मान्नुहुन्थ्यो। किनभने यो तपाईँले जुन आज अहिले तपाईँको भन्नुभयो नि यो तपाईँको पोइन्ट होइन, जसरी त्यो तपाईँको त्यहाँ लेभलमा पुग्नुको त्यो पैसाको कारणले त्यहाँबाट पुऱ्याइसक्यो र तपाईँलाई त्यो विचार आयो। जुनै पनि व्यक्ति पैसाको लागि दुःख पाएर खाना पाएको छैनन् अथवा बिजोग छ, मेडिकल पुगेको छैन, मान्छे अब कतिजना बिरामी भएरै मरिरहेछन्, एजुकेसन कुरा छोड्नुहोस्, यो बेसिक निड त परै जाओस्, खाना लाउन र घाँस कपास भन्छ नि यति नै पाइरहेको छैनन् भनेपछि त्यो मान्छेलाई त्यो मान्छेलाई थाहा छ क्या वास्तविक पैसाको भ्यालु। अनि त्यो व्यक्तिले नि त्यो व्यक्तिको सोच तपाईँको सोच हुनै सक्दैन। किनभने उसले पैसाको उसले त्यो मजा लिनै पाएको छैन क्या। जब पाउँछ नि र त्यो उसले मजा लिइसकेपछि बल्ल उसलाई यस्तो खाले विचार आउँछ क्या। तिमीले भन्यौ नि होइन, आखिर एन्ड पोइन्ट त त्यही रहेछ नि त, सोसल स्ट्याटस रहेछ नि त। फर्स्ट मनी भए पनि एन्ड तिम्रो एचिभ के हो त भन्दाखेरि तिमीले जे गरे पनि तिमीले चाहिँ पाउनु खोजेको चाहिँ ह्याप्पिनेस हो क्या, बुझेनौ? तिम्रो त्यो सर्कलमा जान्छ क्या। तिमीले खाना खान्छौ किन भन्दाखेरि तिमीलाई सेटिस्फाइड हुन्छ, त्यो भनेको एउटा फिलिङ हो होइन। तिमीले जुत्ता किन्छौ, तिमीलाई साथीले कस्तो राम्रो जुत्ता जन्छ भन्छौ, तिमीले त्यो पायौ क्या, तिमीले एउटा त्यसबाट फिर्ता पायौ क्या। तिमीले पैसा स्पेन्ड केलाई गर्यौ त, किन गर्यौ भन त? त्यो तपाईँले त्यो पैसा नभएको त्यो ह्याप्पिनेस पाउँथ्यो त? भन न, त्यसको गोल के हो त भने मनी भनेको मिडियम हो क्या, मिन्स हो क्या, एन्ड होइन। त्यो तिमी एउटा डेस्टिनेसनमा पुग्न चाहन्छौ, मनी भनेको चाहिँ त एउटा ट्रेन हो क्या, तिमी त्यो स्टपसम्म पुग्छौ। ल म पहिलो पोइन्टलाई समराइज गर्दा चाहिँ उहाँले चाहिँ सोसल चाहिँ लाइफ चाहिँ ठुलो भन्ने हिसाबमा गर्दाखेरि चाहिँ कुन हिसाबमा चाहिँ ठिक लाग्यो भन्दाखेरि चाहिँ जस्तो नर्वेको सवालमा अघि हामीले कुरा गऱ्यौँ नि त होइन। अब सबैको एउटै छ के क्लासेस जस्तो हाम्रो डिफ्रेन्ट छैन होइन। त्यसमा चाहिँ सवालमा चाहिँ गर्दाखेरि चाहिँ हजुरको पोइन्टलाई चाहिँ एकदमै देखिन्छ। उहाँको पोइन्टलाई चाहिँ उहाँ नेपाल जाने जस्तो मनसायको उसमा चाहिँ जोड्दाखेरि चाहिँ कुनै एउटा पोइन्टमा चाहिँ जस्तो नेपालकै परिवेशलाई एउटा सानो एउटा कुनै गाउँमा चाहिँ गर्दाखेरि चाहिँ त्यो मनीको भ्यालु चाहिँ त्यसमा चाहिँ बुझ्न सकिन्छ जस्तो लाग्छ मलाई। अनि हजुरको पोइन्ट र उसमा चाहिँ मैले उसँग गर्दाखेरि चाहिँ जस्तो एउटै फ्यामिलीभित्र पनि दुईवटा सन्तानहरू चाहिँ एउटा कुनै चाहिँ सफल आर्थिक रूपमा सफल र अर्को आर्थिक रूपमा अलि असफल छ भने चाहिँ त्यसमा पनि फरक चाहिँ देखिन्छ कि हामीहरूको चाहिँ समाजमा चाहिँ होइन। यो हिसाबले गर्दाखेरि चाहिँ मलाई चाहिँ दुवै कुरा चाहिँ म्याटर गर्छ जस्तो लाग्छ। दुवै कुरा त त्यो त अभियस नै छ, तर हामी डिबेटमा छौँ। डिबेटमा हुँदाखेरि चाहिँ तपाईँले एउटा तर्कले कुरा गर्दाखेरि त्यसपछि अब यो अघिल्लो पोइन्टमा चाहिँ अब सोसल
स्ट्याटस पनि चाहिन्छ त्यो एउटा यस्तो मार्सलको पिरामिड छ नि, बेसिक निड आउँछ पहिला होइन, अनि त्यसपछि मान्छेले चाहिँ अलिकति घरहरू त्यस्तोहरू चाहिँ बेसिक निड भनेको चाहिँ तिम्रो खानाहरू होइन। अनि तर एन्डमा चाहिँ तिमीले के खोज्छौ भनेदेखि तिमीले माथि जान्छौ नि, तिमी तिमीसँग सबै चिज हुँदै जान्छ नि, तिमीलाई चाहिँ के चाहिन्छ भने सोसल स्ट्याटस त्यस्तो चाहिन्छ क्या। सेकेन्डमा छ दिदी, त्यो छैन होला हौ, फर्स्टमा हो कि सेकेन्ड थर्डमा छ क्या। लास्टमा सेल्फ एक्चुलाइजेसन भन्ने छ। सेल्फ एक्चुलाइजेसन भनेको स्पिरिचुअलिटीतिर गयो दिदी, भन्नाले आफूले आफूलाई चिन्यो। अनि त्यो भनेको तपाईँको बेसिक निड सके पछाडिको सेकेन्ड हो कि थर्डमा छ क्या, के अरे सेक्युरिटी र सोसियल स्ट्याटस सँगसँगै छ क्या अरे। मैले पैसाको कुरा गरेँ है, हामी पैसा किन कति के सोसियल लाइफ र पैसामा के इम्पोर्टेन्ट भन्दाखेरि निड अनुसारको हो। यो तपाईँले भनेको हाइरार्कीवाला एकदमै जान्छ होइन। निड जो मान्छेलाई जेको निड छ त्यसले त्यही नै ठुलो कुरा मान्छ, तर त्यो जो मान्छे सोसियल लाइफ सबभन्दा ठुलो हो भन्ने विचार राख्छ नि, उसलाई पनि मनी नै चाहिन्छ क्या। उसले चाहिँ मनभित्र त्यो मनी भएको पनि उसलाई चाहिँ के फिल हुन्छ भने होइन मनी उसँग छँदैछ, अनि उसलाई त्यो कहिले सोच्दैन कि मलाई मनी चाहिएको छ भनेर, किनभने उसलाई चाहिँ त्यो निडबाट ऊ माथि उब्रिसक्यो नि त। तर उसलाई चाहिँ खास वास्तविक उसलाई चाहिएको मनी नै हो, तर उसलाई रियलाइजेसन हुँदैन। मेरो विचारमा चाहिँ के हुन्छ भन्दाखेरि पैसा जति नै पैसा भए पनि त्यो मान्छेलाई चाहिँ पिस छैन भने अथवा त्यो छैन भने चाहिँ त्यो पैसा जति कमाए पनि केही हुँदैन क्या, बुझेन? त्यो एउटा पिस हुन्छ नि, मेन्टल पिस। एउटा मान्छे एउटा हुन्छ नि, अब मेरो ठिक छ, मेरो लाइफ सेटल छ, म यहाँ छु, म घरमा छु, मेरो चिज सबै ठिक छ, मेरो वरिपरि मेरो सराउन्डिङ ठिक छ भने नै त्यो मान्छे मिलियनेयर भए पनि त्यो मान्छे केही पनि त्यो मनीको भ्यालु नै हुँदैन क्या। हो, यो म तपाईँले भनेको कुरा एकदमै मान्छु होइन। म चाहिँ ठ्याक्क तपाईँले लास्टको मिलियनेयरवाला शब्द युज म चाहिँ समराइज गर्दा युज गरौँला भन्ने सोचिरहेको थिएँ। ठ्याक्क मान्छेले एक लाइफमा चाहिँ सबै समाज सबै छोडेर चाहिँ जे गरेर चाहिँ पैसा कमाउँछु भनेर लाग्यो भने पनि लास्टमा एउटा पोइन्टमा पुगिसकेपछि चाहिँ उसलाई फेरि त्यही चाहिन्छ क्या, त्यही चाहिन्छ होइन। जस्तो हामीले इक्जाम्पलै अहिले बिलियनरहरूको इक्जाम्पलै दियौँ, अर्थात् नेपालका मिलियनरहरूको इक्जाम्पल दिउँ, जेसुकै दिउँ, उनीहरूलाई एउटा पोइन्टमा सक्सेसको पोइन्ट पुग्दासम्म पैसा जस्तो लाग्यो पनि लास्टमा गइसकेपछि होइन। हामीले देख्छौँ नि कति सेलिब्रिटीहरूले पनि उनीहरूसँग कति पैसा छ, त्यो मनङ्की पैसा छ, तर उनीहरू चाहिँ आफ्नै लाइफ गरेर चाहिँ जो गरेर हुन्छ नि त, मरेर हुन्छ नि त। त्यो भनेको चाहिँ पैसाले त खुसी दिने भए त उनीहरू त मर्दैन। त्यो चाहिँ म के भन्छु भने, त्यो अघि तपाईँले एउटा सन्दर्भमा तपाईँले त्यो म नर्वेसँग गद्दार भएको हो यदि मैले नर्वेलाई भनिनँ भन्ने भन्नुभएको थियो नि, यो कुरामा यही शब्द यो प्रयोग गरेँ मैले होइन। मनीले तपाईँलाई सबै चिज दियो, तपाईँ एउटा लेभलमा एउटा हाइरार्कीमा पुग्नुभयो, अनि त्यसपछि तपाईँलाई रियलाइज भयो कि होइन मेरो लाइफमा त सबै पिस रहेछ, ठिक पिस रहेछ चाहिएको मलाई त्यही यो पैसा त खास केही नै रहेनछ, त्यो त एउटा मिडियम मात्र रहेछ भन्ने सोच्नुहुन्छ भने तपाईँ त्यो पैसामा को लागि तपाईँको त्यो गद्दार भन्नुहुन्छ। म भन्छु तपाईँले अघि भर्खर पिस होइन, तपाईँले अघि पिसको कुरा गर्नुभयो नि त। म यहाँ मिलियनियर मान्छेहरू छन्, यहाँ बिलियनियरहरू छन्, तर आज पनि पिसको लागि पैसा छ, तर उनीहरू पिसमा बाँच्न सकेका छैनन्, मेन्टल्ली उनीहरू फ्रेस छैनन् होइन। त्यो कुरा राख्यो नि त। तर यो चिज चाहिँ म त्यो हिसाबले ढाल्छु कि उनीहरू चाहिँ त्यो पाएको चिजको कदर नगरेको। अब मैले एउटा इक्जाम्पल दिएँ, इलन मस्कको जेठो छोरा होइन, त्यो छोरा छोरी कन्भर्ट भएको छ होइन, अहिले त्यो इलेक्सनको उसले पैसाले हो त त्यो गर्न नसकेको, उसलाई त्यसले छोरालाई चाहिँ उनी गर्यो, अहिले चाहिँ सम्पत्ति पनि नपाउने सबै बनाइदियो होइन। अनि इलन मस्क चाहिँ अहिलेको लास्टको युएसको इलेक्सनमा चाहिँ ऊ एकदमै ट्रम्पमा थियो क्या, किनभनेदेखि ट्रम्पले चाहिँ के भन्छ भनेदेखि जेन्डर भनेको चाहिँ एउटा फिक्स्ड हो, बायोलोजिकल हो, जो मान्छे चाहिँ चेन्ज गर्न चाहन्छ ऊ चाहिँ मेन्टल्ली चाहिँ ऊ जस अलिकति क्लियर नभएर अथवा ब्रेन वास भएर चाहिँ यस्तो गर्ने हो भन्यो होइन। अनि तर पैसा युटिलाइज नगरेर उसको छोरा त्यस्तो भयो त, अनि छोरालाई बहिष्कार गर्नुपर्ने, अनि त्यसपछि छोराले बाउलाई बाउ नभन्ने, उनीहरू पैसा युज गर्न नजाने हो त। त्यत्रो त्यो पैसा युज गर्न नजानेकै हो, त्यो त म मान्छु। हो, त्यो पैसा युज गर्न नजानेको, मैले अघि युज गर्न नजानेको भनिनँ कि मैले कदर नगरेको पैसाको भने, कदर नगरे त्यस्तो भयो त। त्यो पैसाको कदर नगरेकै हो। किन भन्नुहोस्, कहिलेकाहीँ मान्छेलाई नि होइन गुलियो धेरै खायो भने तितो हुन्छ क्या, हुन्छ। कुनै पनि व्यक्तिलाई समाजमा कुनै पनि व्यक्तिलाई आफू तपाईँसँग यति धेरै चिज छ, तपाईँले त्यसको कदर गर्न छोड्नुहुन्छ क्या, तपाईँलाई त्यसको भ्यालु छैन। अब त्यसलाई बन्द गरेर त बसेको छैन त, त्यो त चलाछ त इलन मस्कले। तपाईँ कतातिर जाँदै हुन्छ, तर त्यो उदाहरणमा जाँदैछु म। उसले कदर गरेको भए नि उसलाई पैसाको भ्यालु त्यतिखेर थाहा हुन्थ्यो जब उसँग हुँदैन थियो क्या पैसा। उसले जन्मिने बित्तिकै ऊ त पैसामा जन्मियो, उसको बच्चा जो जन्मेर ट्रान्सजेन्डर भयो के भयो नि त होइन। उसले त्यो पैसा कसरी युज गरिरहेछ आफ्नो जेन्डर परिवर्तन गर्नलाई। अनि त्यो व्यक्ति
यो त हामी एकदमै डेन्जर डिबेटमा गयौँ त। कसरी भन्नु मैले त जसरी पनि पैसाको कुरा निकाल्ने त हो मैले त पैसाकै सपोर्ट गर्छु नि त। मैले हिसाबले कसरी बुझ्छु भने कुनै पनि व्यक्तिले पैसा आफ्नो पुरै शरीर चेन्ज गरेर अर्कै आइडेन्टिटी लिन्छु भन्नेतिर लाग्छ, आफ्नो त्यत्रो त्यो के अरे त्यो पैसाको भ्यालु नबुझेर मान्छे पैसाका लागि खान मर्छन् अथवा एजुकेसन पाउन मर्छन्, भोक हुन्छ, अनेक हुन्छ नि त। उसलाई त त्यो दुःखै छैन क्या, उसलाई के छ त्यो पैसा उसलाई सिर्फ आफ्नो त्यो सोख पुरा गर्नु छ। उसलाई त सोख हो, म त्यो सोखले हिसाबले गइदिन्छु होइन। र आज म त्यो हिसाबले मेरो लागि चाहिँ मैले जस्तै ट्रान्सजेन्डर अथवा जो चाहिँ मान्छे चाहिँ हुन्छ नि म अर्कै चिजबाट आइडेन्टिफाई गर्छु भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि हामीले जेन्डर भनेको चाहिँ एकदम सोसाइटल क्रिएसन हो। म के अरे केटी मान्छेले यस्तो गर्नै पर्छ भनेको चाहिँ हामीलाई एकदम फोर्स फेड गरेको चिज हो, हामीलाई फोर्स फिड गरिएको छ। त्यो चिज तिम्रो रोल यो हो, तिम्रो क्याटेगोरी यो हो भनेर हामीलाई चाहिँ एकदमै एउटा बााउन्ड्रिजभित्र सेट गरिएको छ। यदि तिम्रो दिमागमा तिमी त्यो होइन भने चाहिँ एभ्री पर्सन एज लङ एज यु डोन्ट हर्ट एनी वान, एज लङ एज इट डज नट अब्स्ट्रक्ट विथ एनी वान स्पेस, तिमी डिसाइड गर्न सक्छौ वाट डु यु वान्ट टु बी। इफ यु वान्ट टु बी क्याट कुड बी क्याट, इट डज नट म्याटर। मेरोमा चाहिँ एज लङ एज मान्छेले चाहिँ अरूलाई अब्स्ट्रक्ट गर्दैन भने चाहिँ प्रत्येक मान्छेलाई चाहिँ कसरी बाँच्ने चाहिँ राइट छ जस्तो लाग्छ मलाई। म त्यसलाई पैसालाई मिसयुज गरेको चाहिँ भन्दिनँ म, किनभनेदेखि सबै मान्छेको चाहिँ तिमीले भन्यौ नि अघि लास्टको फेज भनेको चाहिँ सेल्फ एक्चुअलाइजेसन हो। त्यो तिमी भित्रैबाट चाहिँ कस्तो हुन्छ होला कि म कसै अरूको जिउमा ट्र्याप्ड छु भन्ने फिल हुँदाखेरि तिमी सोच त तिमी एक दिन सरको जिउमा गयो भने तिमीलाई त्यहाँ त ट्र्याप्ड फिल हुन्छ त, तिमी त त्यो हुँदैन नि त। त्यो भनेको त हामी त लक्की छौँ, हामी त म जे हो म वुमन नै फिल गर्छु, म वुमनकै कति ट्र्याप्ड हुन्छ होला क्या त्यो मान्छे। त्यसरी मेरो जिउै यो होइन, मेरो फिलिङ्सै यो छैन। म हेर्छु नि त्यो तेस्रो लिङ्गहरू नि नेपालमा हुन्छ नि, उनीहरूले चाहिँ युजली आफूलाई केटीसँग आइडेन्टिफाई गरेर हुन्छ नि त होइन। कति गाह्रो हुन्छ होला क्या त्यसरी बाँच्न, किनभनेदेखि तिमी त केटी हो नि त, तिम्रो दिमागमा तिमी केटी छौ। तर भगवान्को इन्जस्टिस भनौँ कि नेचरको भनौँ, तिमीलाई अर्कै जिउ दिएको छ तर तिमी त्यसलाई चाहिँ आइडेन्टिफाई, त्यो भनेको त कति धेरै मेन्टल बर्डन हो क्या। म चाहिँ त्यो पैसाको मिसयुज देख्दिनँ क्या। मैले त्यो कसरी डिफेन्ड गरेँ भने कुनै पनि व्यक्ति जसरी जन्मेको छ एउटा बायोलोजिकल्ली छोरा र छोरी, केटा र केटी छन् होइन। अब अहिले आउँदाखेरि नयाँ नयाँ जस्तो ट्रान्सजेन्डर छन्, उनीहरूको आफ्नो आइडेन्टिटी छन्, उनीहरू अलग छन् एकअर्का। एलजिबिटी क्यूको कुरा निस्क्यो नि त, यो एलजिबिटी क्यूमा जतिजना पर्नुहुन्छ म उनीहरूलाई रेस्पेक्ट गर्छु, द्याट्स ओके। तर उनीहरूको लाइफ यति टफ बनाइदिएको सोसाइटीले हो क्या। सोसाइटीको एउटा स्ट्रक्चर छ, एउटा म्यान हुनुपर्ने वुमेन हुनुपर्ने बाँकी नहुनुपर्ने, यो त सोसाइटीले गर्दै कुरा हो नि त। त्यही भएर उहाँलाई टफ भयो। अब उहाँले टफ भयो, उनीहरूले इजी कसरी बनाउने, आफू फुल्ली म गर्ल भएँ, फुल्ली बोय भयो भने त मलाई प्रब्लम नआउने भयो। उनीहरूको त्यो मेन्टालिटीमा पुग्यो र त्यो उनीहरूले कसरी गर्न सक्छन्, पैसा भएर म सोसली म पुरै हुन्छु, त्यसपछि त मैले त्यो मिसयुज गरेको छु भनेको थियो। सुन्नुहोस्, त्यो त म जाँदैछु क्या, पुग्न दिनुहोस् न। अनि उनीहरूले के गर्छन्, त्यो पैसा युज गर्छन् होइन। हो, म यो कुरामा मैले मिसयुज भनेको थिएँ, किनभने त्यो व्यक्तिसँग पैसा जब छ र त्यसले चेन्ज गर्छ क्या। र तपाईँले इलन मस्कको छोराले आज उसलाई आफूलाई चेन्ज गरेर बनाए भन्दैमा नेपालमा कतिवटा देश गरिब देशहरूमा पनि यस्ता ट्रान्सजेन्डर छन् होला, एलजिबिटी क्यू सताततै छन् दिदी होइन। तिनीहरूसँग छ त पैसा, तिनीहरूसँग छ र तिनीहरूले चेन्ज गर्न सक्छ नि त। अनि उनीहरूको मनको धारणा के, उनीहरूको मनको भावनाहरू जसरी त्यो पिरो लिएर बसिरहेछन्, अर्काको शरीरमा बसे जस्तो फिल उनीहरूलाई पनि भइरह होला नि। उनीहरूसँग छ त पैसा, नभएर गरेन भन्न मिल्यो त। त्यो त भएको पैसा त चाहिने ठाउँमा पनि युज गर्ने त, शरीरलाई नै परिवर्तन गरेर मात्र समस्याको समाधान हुन्छ भन्ने कुरामा चाहिँ म लाग्दैन। यसलाई अर्को कुनै पोइन्ट छ तपाईँहरूसँग? अब यो उसको धेरै नबोले के राम्रो जस्तो लाग्छ मलाई, त्यो अलिकति सेन्सिटिभ टपिक। यसलाई गर्दाखेरि अझै तपाईँ सोसल स्ट्याटसमा चाहिँ हजुरको एकदमै कुनै होइन, मैले सोसल स्ट्याटसै भनेको होइन क्या। मैले चाहिँ अझै अलिकति खुसी के, पैसाले खुसी किन्न सक्दैन भनेको जस्तो हो क्या मेरो। सोसल स्ट्याटस होइन कि पैसाले खुसी त दिँदैन होइन। मान्छेसँग एकदम तिमीसँग हजारौँ पैसा छ, हजारौँ रुपियाँ छ, तिमी संसारको कहीँ पनि ट्राभल गर्न सक्छौ, तर तिमी एक्लो छौ भन्दा तिमी त्यसले खुसी नै, त्यसको अर्थहीन हुन्छ क्या, त्यो मिनिङलेस हुन्छ क्या। तपाईँ खुसी केलाई मान्नुहुन्छ दिदी? म खुसी, त्यसमा फरक पर्छ क्या। म खुसी त्यो पिसलाई, त्यो फिलिङलाई त्यहाँ पुर्याउने को त? त्यो पैसाले मात्र पाउँदैन, त्यो घरमा पुग्नु त्यहाँ पैसाकै कारणले पुग्छ दिदी। तपाईँसँग आजको दिनमा पैसा नभएको भने म कसरी काम गरौँ र कसरी पैसा कमाऊ भन्ने मात्र
आउँछ क्या दिमागमा। अनि त्यसले त्यो मान्छेले नि कहिले पिस तिमीहरू दिमागमा पिस भन्ने सोच्दै होइन सोच्दैन। मैले के भनिरहेको छु नि यस्तो चाहिएको भनेको छैन। क्या जन्छ सुन मैले भनेको त मिन्स टु द एन्ड हो भनेको क्या मिन्स टु द एन्ड्स हो क्या भनेको त्यो एउटा मिन्स हो तर त्यो आफैमा डेस्टिनेसन होइन त्यो डेस्टिनेसनसम्म चाहिँ लक्ष्य होला तर त्यो डेस्टिनेसन भनेको चाहिँ तिम्रो ह्याप्पिनेस अरूसँगको त्यो त म एग्री गरिसकेँ, त्यो त 100% एग्री गरिरहेको छु म। अब त्यसमा यसलाई यसो गर्न नि सकियो। जस्तो अघिकै इक्जाम्पल दिन पर्दाखेरि चाहिँ हामी यहाँ कमाउँदा यताउति गर्दा हामीलाई जोगाउनु परेको छ, किन भन्दाखेरि हाम्रो सिस्टम छैन क्या। अब घरमा एउटा सदस्य बिरामी भयो भने हामी कुनै बेला त जिन्दगीभर कमाएको सम्पत्ति पनि त्यसैमा जान्छ होइन। अब त्यो अवस्थामा हुँदाखेरि हामीलाई पैसा ठुलो जस्तो लाग्छ। यिनीहरूलाई देखिरहेको हुन्छ अब यिनीहरूको चाहिँ स्यालेरी आएको 5 दिनपछि चाहिँ यिनीहरूको एकाउन्टमा पैसा हुँदैन नि त होइन। किन भन्दाखेरि चाहिँ यिनीहरूको चाहिँ त्यो रेस्पोन्सिबिलिटी त्यो पाटो चाहिँ यिनीहरूले लिनु परेको छैन नि त होइन। त्यो हिसाबमा चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ पैसा नभए पनि चल्छ भन्ने कुरा चाहिँ देखिन्छ होइन। हाम्रै नेपालकै उसमा जाँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ पैसाले पनि म्याटर गर्छ। त्यो यो भन्दैमा चाहिँ पैसा कमाउने बाहनामा चाहिँ सोसाइटीलाई कम्प्लिटली छोड्न चाहिँ मिल्दैन। हाम्रो सोसाइटीमा भएका रोलहरू हामीले निर्वाह गर्नुपर्ने हाम्रो। तर पैसा नभए पनि नेपालमा त चलेकै छ त त्यो सबै ल कोहीसँग एकदमै पैसै छैन केही छैन उपचारै नभएको मान्छे त त्यत्तिकै मरेकै छ त नि। अनि चलेकै छ त मान्छे रोगी भएर बाटोमा वीर हस्पिटल अगाडि त्यस्तो उपचार नपाएर लडेकै छ भन्नाले अब जिन्दगी त गइरहेछ त कसैले हेल्प त गरेको छैन नि त। छैन त्यही भएर त पैसा नकमाउने अनि जिन्दगी त बस उनीहरूले कतिबाट हेल्प त पाउँदैन नि त अझ पनि। कसरी पाउँछ त हेल्प के आफूले कमाएन नकमाएपछि स्थितिमै छैन त अनि के गर्ने भनेको। अनि त्यो स्थितिमा पुगेकै पहिलेदेखि हो नि त पैसा त्यही हो होइन। मैले तपाईँले भने कुरा म एकदम मान्छु क्या, पैसाले खुसी त दिँदैन होइन, पैसाले खुसी बिल्कुल दिँदैन होइन, मिन्स टु द एन्ड्स। तर त्यो सोच राख्ने मान्छेलाई मात्र दिँदैन क्या, जसलाई दिन्छ नि पैसा भइसक्यो कमाइसक्यो पैसा चाहिँदैन भनेर निस्किसक्यो त्यहाँबाट बाहिर। पैसा त्यो हो त्यो सोच पनि भर पर्ने कुरा हो। तर त्यो भन्दैमा हामीले दुईटै पाटोलाई छोटाउनु चाहिँ मिल्दैन। आफ्नो आफ्नो उसमा चाहिँ सोसियल स्ट्याटस पनि अब जस्तो मलाई पनि कहिलेकाहीँ चाहिँ यो फिल हुन्छ क्या, जस्तो 4 वर्ष चाहिँ म हराएँ कि मेरो सोसाइटीबाट भन्ने कुरा चाहिँ फिल हुन्छ कि होइन। यो कुरालाई चाहिँ हामीले मेन्टेन गर्नु पर्छ क्या। त्यस्तै तपाईँ 10 वर्ष पछाडि नेपाल गयो भने मैले भने नि जस्तो चिजहरू मिस हुन्छ क्या, त्यो चिज हुँदैन क्या। तिमीसँग पैसा हुन्छ, मसँग अहिले नेपाल गयो भने स्पेन्ड गर्ने टाइम छ, मलाई न कसैले कचकच गर्छ र म जस्तो लुगा लाएर घुम्न सक्छु, जहाँको भैयासँग पनि पानीपुरी खान्छ, साथी नै छैन कोही पनि छैन पैसा। 2 वर्ष अगाडिसम्म म नेपालबाट आउँदाखेरि 1.5 वर्ष अगाडिसम्म चाहिँ मलाई नेपालबाट सम्झिने साथीहरू धेरै हुन्छ। त्यो लाइन नै बिस्तारै घट्दै गयो। यसमा मेरो पनि कमजोरी हुन सक्छ तर फेरि त्यसमा त टाइम पनि फ्याक्टर हो नि त। यो कुरा चाहिँ अब भनौँ अब हामी अब नर्वेमा अहिलेको फेजमा भनेको इकोनोमिक ग्रोथ फेजमा चाहिँ हुँदाखेरि चाहिँ हामीले सोसाइटीलाई भुले पनि हुनसक्छ। त्यो कुरा चाहिँ दुइटै कुरा अब कुनै कालखण्डमा चाहिँ हामीलाई सोसाइटीको याद आएर अब फेरि कसरी कनेक्ट हुने भन्ने कुरासँग पनि हुनसक्छ। त्यो भएर चाहिँ दुइटैलाई ब्यालेन्स रूपमा लयो भने चाहिँ यसरी नै समराइज गरौँ होला होइन, दुइटैलाई ब्यालेन्स रूपमा गयो भने त्यही भएर त यहाँ विभिन्न कम्युनिटीहरू छ नि त, पोर्चुगिज, नर्वे, स्टुडेन्टको नेपो, स्टुडेन्टको के भन्छ नेस्को विभिन्न छ नि त। खास मान्छेले त्यही खोज्छ त नि भ्यालिडेसन। त्यो त हो। तर यो हाम्रो यो पैसावालाको कुरामा चाहिँ त्यो एउटा रिल्स छ कि एकदमै भाइरल रिल्स, अनि मनी क्यान बाई ह्याप्पिनेस भन्नेवालामा मनी क्यान्ट बाई होइन। अनि त्यसपछि अब हो त्यो सिचुएसन आफूले लियो अरे, अनि अब रिल्स चाहिँ कसरी बनाएर आउँछ भने ठुलो महल जस्तो घरमा अनि रुनु परिरहेको होइन, तर त्यो मान्छे खुसी छ क्या, किनभने महलमा रोइरहेछ क्या त्यो, अनि मठ स्टेजमा हिँडिरहेछ अनि रोइरहेछ, एक्लै बसेर खाइरहेछ। एउटा 16 जनाको परिवार के अरे पोखरा घुम्न गएछ होइन, 16 जनाको। हाम्रो सोसाइटी राम्रो छ नि त, खासमा केयरिङ छ कि हेर्नु त होइन। अब 16 जनाको परिवार चाहिँ घुम्न गएछ, बिचरा हरायो भनेर नेसनल मिडियामै पुरै दायाँ 16 जना हरायो। त्यो चाहिँ अब जङ्गलमा कि कहाँ जङ्गलमा यस्तो के उनीहरू चाहिँ नेपालमा चाहिँ त्यो एउटा हुन्छ कि अति विपन्न अति सङ्कटापन्न जाति भनेर चाहिँ एउटा त्यो हायु भन्ने रहेछ। उनीहरूको चाहिँ 16 जनाको फ्यामिली महिनाको चाहिँ 4000को भत्ता आउँदो रहेछ। अब अनि त्यो सरकारले चाहिँ 3 महिना दिँदो रहेछ। एकैचोटि झ्याम्म पैसा भयो, उनीहरू चाहिँ गाडी बुक गरेर घुम्न गए होइन। सोसाइटीमा त हराए एकाएक रातारात हरायो भनेर त पुरै ठिकै रहेछ नि त, राउटे भन्दा त राम्रो रहेछ नि त।
घुम्न त गयो। होइन अब त्यो कालखण्डमा चाहिँ हाम्रो दुवै सोसाइटी पनि इम्पोर्टेन्ट छ र उसमा केयरिङ हाम्रो सोसाइटीको उसमा र सोसाइटीमा पैसै नहुँदाको अवस्थामा पनि कतिपय अवस्थामा चाहिँ त्यो महसुस हुन्छ हामीसँग त्यो गाह्रो जिन्दगी जिउने सवालमा यसरी इन्ड गर्दाखेरि हजुरलाई केही कुरा आजको उसमा मलाई भन्न मन लागेको थियो यो कुरो चाहिँ आएन अर्थात् केही थियो भन्ने कुरा चाहिँ छ भने अब अन्तिममा हामीले त गीत गाउँछौँ गीत गाउने तिमीले पहिला हामी त होइन गेस्टले गाउने पर्छ हाम्रो त यो फर्स्ट के हो गाउ त गाइदिउँ नि त। गाउ त गाउनु तिमीले त पक्कै सुनेको छैन होला गीत। खै हेरौँ न। सुन ल है त लाज लाग्यो फेरि। दिन त्यो पनि थियो जब हाम्रो साथ अङ्गालोमा बित्थ्यो, दिन यस्तो पनि आएछ रहेछ होला छुटिएर पनि बाँच्नु पर्यो, मेरो झैँ तिम्रो पनि बाध्यता थियो होला, एक आपसको बिछोडमा पनि तिमी सधैँ हुनेछौ। मुख चाहिँ किन बिगार्नु भएको लिरिक्स बिग्रेर ठिक छ। जति सक्यो दिन समथिङ के थियो कि लास्टको त्यसको एउटा सिग्नेचर थियो नि, सिग्नेचर कस्तो अलिक कडै आउँछ नि। अरू सब थियो जिन्दगीले तिम्रो माया पाउन सकेन, बिन्ती छ मेरो शून्यतामा जिउनु थियो। प्रब्लम त्यही बिउनी थियो भुलाइ गयो समथिङ यस्तै के थियो अरू केही छैन। तर यो समथिङ तपाईँले अघि हामीले गायौँ नि त्यो वाला चाहिँ हो कि सिग्नेचर वाला अहिलेको गीत गाइदिनु त। मन सुन्नु भएको छ मनको सिने गुरुङ किन नसुन्नु गाउनु त के वाला के अरे मन किन रुन्छ यो मन एक्लै हुँदा त झन् रुइदिन्छ यो मन। अनि त्यसपछि मलाई पनि आउँदैन सुनेपछि आउँछ नसुनेकै आउँदैन। ओके तर सुने भनेपछि आजलाई अन्त्य गरौँ होला होइन। धेरै धेरै रमाइलो भयो हो तपाईँले आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। हाम्रो त्यही क्यामेरा हामीलाई माया गरेर हाम्रो च्यानललाई लाइक सब्सक्राइब र कमेन्ट त्यो चाहिँ हाम्रो गेस्टले भनिदियो भने झन् आउँछ कि भन्ने हाम्रो आशा छ। सबैले हामी सबैजनाले फेरि भेटौँलालाई लाइक कमेन्ट र सब्सक्राइब गरौँ होइन। अनि हाम्रो यो चाहिँ पछाडि किन फेरि भेटौँला छ हामी फेरि भेट्छौँ कि भन्दै फेरि भेट्ने बाचा गर्दै आजलाई छुट्टिन्छौँ। नमस्ते फेरि भेटौँला।